अब हेरौँ ज्ञानधारी सेकेन्ड ल अफ थर्मोडाइनामिक्स क्लास 12 को होइन। यसमा मेन कुरा पढ्नुपर्ने भनेको हामीले एसेन्सियल मात्रै कुरा गर्दैछौँ। ओभरअल पुरै सबै डिटेलमा होइन, एसेन्सियल कुराहरू मात्रै अहिले यहाँ कभर गरिरहेको छु। अब यो भन्दा नि एक्स्ट्रा कुरा चाहिँ छन्। एक्स्ट्रा कुरा भन्नाले यो भन्दा नि अझै बढी कुरा छन्, तर मेन कुरा मात्रै डिस्कस गर्न यहाँ। त्यस्तो पिभी डायग्राम अफ पेट्रोल र हिट इन्जिन, पेट्रोल एन्ड डिजल इन्जिन भन्न खोजेको, पेट्रोल एन्ड इन्जिन लेखेको छु। पेट्रोल एन्ड डिजल इन्जिन, त्यस पछाडि इफिसियन्सी अफ हिट इन्जिन, त्यस पछाडि कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ रेफ्रिजरेटर र स्टेटमेन्ट अफ सेकेन्ड ल। अनि यसमा पेट्रोल इन्जिन र डिजल इन्जिन बिचको डिफ्रेन्स, त्यो पनि अलिक इम्पोर्टेन्ट कुरा हो होइन। अनि अब अदर कन्सेप्चुअल क्वेसन कन्सेप्चुअल क्वेसन धेरै जस्तो आउने गर्छ। न्युमेरिकल अब फर्स्ट लबाट आएर यसबाट कन्सेप्चुअल क्वेसन आउने कि पिभी डायग्राम आएर अरू केही कन्सेप्चुअल क्वेसन आउने, त्यसो पनि हुनसक्छ। त्यही भएर हामी कन्सेप्चुअल क्वेसन पनि हेरिराख्ने। अब यहाँ लेख्न चाहिँ यो अर्डर लेखेको छु, अनि प्रायोरिटी अर्डर अनि पढ्दाखेरि भइसक्यो। यसरी नै पढाइ राम्रो, तर ज्ञानधारी टपिक वाइज सजिलोबाट गाह्रो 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 गर्दै जाँदाखेरि योबाट यसरी यो अर्डरमा चाहिँ जानेवाला छौँ। अनि त्यो पछाडि कन्सेप्चुअल क्वेसन अलग्गै राखेको होइन, यो अर्डरमा यो पछाडि यो पछाडि यो पछाडि यो गर्दै क्या। हजुर म हेरौँ। सबसे पहिले यहाँनिर सेकेन्ड लको डेफिनेसन यसले के दिन्छ भन्दा इन्ट्रोपी अफ सिस्टमको बारेमा कन्सेप्ट पनि दिन्छ होइन। यो चाहिँ अलिक अलग्गै, अब यसमा कन्सेप्ट अफ इन्ट्रोपी भनेर पनि यही सेकेन्ड लमै टपिकमा इन्क्लुड गरेको छ। अनि अरू कुरा सेकेन्ड लले मेनली दिने भनेको के हो भन्दा चाहिँ डाइरेक्सन अफ हिट फ्लो। फर्स्ट लले यति त भनौँ कि यहाँनिर फर्स्ट ल भन्नाले प्रिन्सिपल अफ कन्जर्भेसन एनर्जी जस्तै स्टेटमेन्ट, एनर्जी क्यान नाइदर क्रिएट नर डिस्ट्रोय भने जस्तै फर्स्ट लले त्यस्तै स्टेटमेन्ट दिन्छ नि त। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले ओभरअल स्टेटमेन्ट दिने भनेकै कन्जर्भेसन अफ एनर्जीसँग रिलेटेड हो, सिमिलर हो। के भन्नु फर्स्ट लले भन्ने भनेको ज्ञानधारी यसलाई प्रिन्सिपल अफ कन्जर्भेसन एनर्जी भनिन्छ होइन। एमाउन्ट अफ हिट सप्लाई टु सिस्टम इज युज टु इन्क्रिज इन्टरनल एनर्जी एज एक्सटर्नल वर्क डन। हिट सप्लाइड कुनै पनि टोटल एमाउन्ट अफ हिट सप्लाइड सिस्टमलाई सप्लाई गरेको केमा युज हुन्छ भन्दाखेरि एक त इन्टरनल एनर्जी युज गर्नमा, अनि त्यस पछाडि एक्सटर्नल वर्क डनमा, भन्नाले टोटल एनर्जी कन्जर्भ भएर रहन्छ। अब फर्स्ट लले के चाहिँ भन्न सकेन भन्दाखेरि फर्स्ट लले यति त भन्यो टोटल एनर्जी कन्जर्भ हुन्छ, तर अब हिट के भन्दाखेरि हिट कोल्ड बडीबाट हट बडीमा फ्लो हुने हो कि हट बडीबाट कोल्ड बडीमा फ्लो हुने कि हिट फ्लो चाहिँ कसरी हुन्छ त? कन्जर्भेसन हुन्छ, तर कसरी चाहिँ? अब हिट फ्लोको बारेमा डाइरेक्ट हिट फ्लोको डाइरेक्सन, एनर्जी फ्लोको डाइरेक्सन देखाएन यो फर्स्ट लले, भन्न सकेन, बुझाएन नि। त्योबाट केही कन्क्लुड गर्न सकेन कि के भन्दा अब जस्तै म के भन्दा मैले आइसलाई रुम टेम्परेचर राखेँ, अब आइसबाट चाहिँ रुम टेम्परेचरमा हिट जाने हो कि रुमबाट चाहिँ अब आइसमा हिट सप्लाई हुने हो, त्यो एनर्जी कताबाट कता फ्लो हुने, एनर्जी फ्लोको डाइरेक्सन देखाएन। त्यही भएर सेकेन्ड ल एसेन्सियल हो होइन। के हेरौँ अब इट इज स्टेटेड मेनली इन टू एस्पेक्ट, यसलाई दुईवटा एस्पेक्टमा एक्सप्लेन गरेको छ। त्यही डाइरेक्ट हिट फ्लोको डाइरेक्सन केही कुरा गर्छ ओभरअल चाहिँ होइन। हेरौँ इट इज स्टेटेड इन मेनली टू एस्पेक्ट्स, द्याट इज यो कुरा एउटा कुरा भन्नु जस्तै यो चाहिँ फिजिक्स केमिस्ट्री पनि छ होइन, तर यहाँ फिजिक्सको कुराहरू चाहिँ हामी इट स्टेटेड मेनली टू एस्पेक्ट्स। इट इज द्याट इज द पार्ट अफ द सप्लाइड हिट द्याट इज कन्भर्टेड टु इन्टु मेकानिकल वर्क। हामीले सप्लाइड गरेको हिटको कति पार्ट चाहिँ मेकानिकल वर्कमा कन्भर्ट हुन्छ, यसलाई इफिसियन्सी अफ इन्जिन, यसले इफिसियन्सी अफ इन्जिन कुरा गर्छ होइन। त्यस पछाडि हाउ द हिट इज एडेड टु द हटर बडी फ्रम कोल्डर बडी, भन्नाले अब कोल्डर बडीबाट हटर बडीमा हामीले हिट सप्लाई ट्रान्सफर गर्नु पऱ्यो भने, एनर्जी ट्रान्सफर गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ त? त्यसको बारेमा नि स्टेटमेन्ट दुई तरिकाले स्टेटेड गरिएको छ। द्याट इज वर्किङ अफ रेफ्रिजरेटर कसरी काम गर्छ त्यसको बारेमा। अब दिज आर स्टेटेड इन टू स्टेटमेन्ट, दुईवटा स्टेटमेन्टले यसलाई स्टेट गरेको छ। पहिलो भने क्याल्भिन प्लाङ्क स्टेटमेन्ट, नत्र क्याल्भिन स्टेटमेन्ट भनेर लेखेको गरेको ठाउँ होइन, तर क्याल्भिन प्लाङ्क स्टेटमेन्ट र त्यसलाई अर्को नाम के भन्छ तर इन्जिन स्टेटमेन्ट पनि भन्छ। इन्जिन स्टेटमेन्ट किनकि यसले इन्जिनको वर्किङ मेकानिजम, हिट इन्जिनको वर्किङ मेकानिजमलाई यसले डिस्क्राइब गर्छ होइन, हिट इन्जिनको कसरी काम गर्छ भन्ने कुरालाई। अनि त्यस पछाडि क्लोसियर स्टेटमेन्ट जुन चाहिँ रिफ्रिजरेटर स्टेटमेन्ट हो, जुनले चाहिँ रिफ्रिजरेटर कसरी काम गर्छको बारेमा भन्छ। रिफ्रिजरेटरको वर्किङ मेकानिजम के हो, रिफ्रिजरेटर चाहिँ कसरी इन्भेन्ट भयो, नत्र रिफ्रिजरेसनको ओभरअल मेकानिजम चाहिँ के हो त? किन रेफ्रिजरेटर युज गर्दा चाहिँ हामीले एनर्जी सप्लाई गर्नु पऱ्यो, जबकि हिट इन्जिन के भन्छ अब इन्जिन स्टेटमेन्टको कुरा छ। हिट इन्जिनमा किन अब सिङ्कमा हिट हामीले त्यो के भन्दाखेरि रिजेक्ट गर्नु पऱ्यो होइन, किन त्यो इन्जिन तातै हुन्छ नि, त्यो रिजेक्ट गरेको उसले सिङ्कमा हिट रिजेक्ट गरिरहेको छ, ओभर सबै वर्कडनमा कन्भर्ट भएको छैन। त्यही यी दुईवटाको बारेमा यो क्याल्भिन प्लाङ्क स्टेटमेन्ट र क्लोसियर स्टेटमेन्ट डिस्क्राइब गर्छ। अब हामी त्यही हेर्नेवाला छौँ। अब हेरौँ के भन्दाखेरि क्याल्भिन प्लाङ्क स्टेटमेन्ट, यो चाहिँ इन्जिन स्टेटमेन्ट भनेर चिनिन्छ होइन। इट इज यसले के भन्छ भन्दाखेरि यसको स्टेटमेन्ट इट इज इम्पोसिबल टु गेट कन्टिन्युअस सप्लाई अफ वर्क फ्रम अ बडी बाई लोवरिङ इट्स टेम्परेचर लेस देन द टेम्परेचर अफ सराउन्डिङ, भन्नाले कन्टिन्युअस वर्क डन कुनै पनि बडीबाट त्यसले जति हिट सप्लाई गरो त्यति नै वर्क डन हो, कम्प्लिट हो हिट सप्लाइड हिट चाहिँ वर्क डनमा कन्भर्ट गर्न सकिँदैन विदाउट रिजेक्टिङ एनी अमाउन्ट अफ हिट भन्न खोजेको यसले। द्याट इज इट इज इम्पोसिबल टु गेट कन्टिन्युअस सप्लाई अफ वर्क फ्रम अ बडी बाई लोवरिङ इट्स टेम्परेचर लेस देन द टेम्परेचर अफ सराउन्डिङको टेम्परेचर भन्दा लोवर बनाएर पनि त्यसबाट कन्टिन्युअस हिट कुनै बडीबाट कन्टिन्युअस सप्लाई अफ वर्क राख्न सकिन्छ भन्ने कुरा नसोचे हुन्छ भन्नु खोजेको यसले। इट इज इम्पोसिबल। यसले अर्को कुरा यो कसरी बुझ्नु सक्छ भन्दाखेरि एउटा कुनै सोर्स छ T1 टेम्परेचर हाई टेम्परेचरमा, अब यसबाट Q1 एमाउन्ट अफ हिट एब्जर्भ गरेर वर्क डन गर्ने हो भने कम्प्लिट वर्क डन हुन सक्दैन सिङ्कमा अलिकति हिट रिजेक्ट नगरिकन। भन्दा सिङ्क भन्नाले यहाँ अब सराउन्डिङमा बुझ्यौँ भन्नाले हिटको फर्ममा एनर्जी के भन्दा जस्तै हामीले त यहाँ चाहेको त वर्क डन गरेर हो भने त हिटको फर्ममा एनर्जी लस नगरिकन, लस भन्नाले यहाँ डिस्ट्रोय होइन नि, एनर्जी लस हिटको फर्ममा लस नगरिकन वर्क के भन्दाखेरि कन्टिन्युअस वर्क डन पाउन सक्दैनौँ भनेको खोजेको। द्याट इज इफिसियन्सी क्यानट बी 100% भन्न खोजेको यसले।
एफिसिएन्सी क्यान बी 100% भन्नाले यो केस चाहिँ मलाई यहाँ चाहिँ इम्पोसिबल लेख्यो भनेको भन्दाखेरि यो सोर्सबाट Q1 हिट एब्जर्ब गरेर वर्क डन नै कम्प्लिट Q1 ओके वर्क डन चाहिँ गर्न द्याट इज एफिसिएन्सी 100% हुन इम्पोसिबल छ एज्युमिङ Q2 इज इक्वल टु 0 भन्नाले Q2 0 भएको बेला भन्नाले सिङ्कमा अलिकति हिट रिलिज उतो नगरिकन त्यो रिजेक्ट नगरिकन सिङ्क भन्नाले सराउन्डिङमा सको होइन अब केमा हिट लस गर्नुपर्ने जेनरली सराउन्डिङै मान्दिउँ अब जस्तै हिटको फर्ममा त्यो इन्जिन ताप छ नि ताप्नु भनेको त्यो लस गरेर राखेको त्यहाँ होइन हो त्यो कुरा गरेको केल्भिन प्ल्याङ्क स्टेटमेन्ट के भन्छ भन्दाखेरि यही कुरा गर्छ यो त्यही भएर इन्जिन स्टेटमेन्ट किनकि इन्जिनको वर्क मेकानिजम यस्तै इन्जिन यही यसमै बेस्ट छ भन्नु खोजेको यो सकिँदैन त्यही भएर अब सिङ्कमा रिलिज पनि भन्दाखेरि हिट रिजेक्ट हुन्छ भन्ने कन्सेप्ट हामीले बुझेरै जानु पऱ्यो यहाँ अब नेक्स्ट स्टेटमेन्ट छ क्लौसियस स्टेटमेन्ट कसरी प्रोनाउन्स हुन्छ क्लौसियस स्टेटमेन्ट होइन सेल्सियस जस्तै क्लौसियस होइन इट इज इम्पोसिबल टु मेक अ हिट फ्लो फ्रम लोवरिङ द टेम्परेचर फ्रम लोवर टेम्परेचर बडी टु हायर टेम्परेचर बडी विदाउट डुइङ एक्सटर्नल वर्क भन्नाले कुनै पनि एउटा कोल्ड टेम्परेचरमा बडी छ भने त्योबाट हट टेम्परेचरमा हिट फ्लो गराउन कोल्डबाट हटमा डाइरेक्सन अफ हिट अब जेनरली हटबाट जेनरली भन्दा नि नेचुरली अकर गरेको हायर टेम्परेचर टु लोवर टेम्परेचर हो होइन हिट फ्लो तर अब हामीलाई कोल्ड बडीबाट हट बडीमा पनि गर्नु छ एकदम हिट ट्रान्सफर हिट फ्लो गराउनु छ भने यो तबसम्म इम्पोसिबल छ जबसम्म हामी एक्सटर्नल वर्क गर्दैनौँ त्यही भनेको इट इज इम्पोसिबल टु मेक अ हिट फ्लो फ्रम लोवर टेम्परेचर बडी टु अ हायर टेम्परेचर बडी विदाउट डुइङ एक्सटर्नल वर्क नगरिकन यो हिट फ्लो गराउन यो लोवर टेम्परेचर बडीबाट हायर टेम्परेचर बडीमा हिट फ्लो गराउन इम्पोसिबल छ भन्छ अब यो चाहिँ रेफ्रिजरेटरको प्रिन्सिपल हो हेरौँ कसरी भन्दा रेफ्रिजरेटरले के गर्छ भन्दाखेरि एक्सटर्नल वर्क डन हामीले सप्लाई गरेको एनर्जीबाट इलेक्ट्रिकल एनर्जीबाट डिफ्रेन्ट फर्म एनर्जीबाट त्यो जेनरली चाहिँ अब इलेक्ट्रिकल एनर्जीलाई केमा कन्भर्ट गर्छ त्यो चाहिँ मैले पुरै डिटेलमा थाहा भएन होइन तर के भन्छ अब हामीले सप्लाई गरेको इलेक्ट्रिकल एनर्जी हो नि त होइन हामीले सप्लाई गरेको एक्सटर्नल वर्क डनबाट उसले के भन्छ त्यो रेफ्रिजरेटरले होइन लोवर टेम्परेचर बडीबाट हिट एब्जर्ब गरेर हायर टेम्परेचर बडी द्याट इज सराउन्डिङमा फ्याल्ने काम गर्छ त्यही हो रेफ्रिजरेसन प्रिन्सिपल द्याट इज हेरौँ लोवर टेम्परेचर बडी T1बाट Q2 डाइरेक्ट के भन्दाखेरि यो हिट फ्लो केही पनि वर्क डन नगरिकन द्याट इज इम्पोसिबल T1 इज ग्रेटर देन T2 भन्दा हायर टेम्परेचर बडीमा लोवर टेम्परेचर बडीबाट हिट फ्लो गराउन इम्पोसिबल वेयरएज के भन्दाखेरि डब्लुबाट भन्नाले वर्क डन गरेर अब यो ओभरअल भन्नाले Q1 इज जस्ट W प्लस Q2 यो टोटल वर्क डन र यो हिट गरेर चाहिँ सराउन्डिङ आउट भन्नाले हायर टेम्परेचर बडीमा फ्याल्न पोसिबल द्याट इज रेफ्रिजरेसन प्रिन्सिपल इज पोसिबल यो त्यही हो कुरा त्यही भएर यसलाई रेफ्रिजरेटर यही यसमै बेस्ड भएकाले गर्दाखेरि रेफ्रिजरेटर स्टेटमेन्ट पनि भनिन्छ यसलाई हामीले स्टेटमेन्ट अफ सेकेन्ड ल हेऱ्यौँ होइन अब अर्को जाउँ रेफ्रिजरेटरको कोएफिसिएन्ट अफ पर्फर्मेन्स बुझौँ रेफ्रिजरेटर के भन्दाखेरि रेफ्रिजरेटर pronunciation अलिक गाह्रो परिरहेको मलाई होइन रेफ्रिजरेटर इज अ डिभाइस अर मेसिन द्याट वर्क्स अपरेट्स इन अ म्यानर अपोजिट टु हिट द्याट अफ हिट इन्जिनबाटको अपोजिटमा काम गर्छ भन्नाले हिट इन्जिनले के भन्छ भन्दा हायर टेम्परेचर बडीबाट लोवर टेम्परेचर बडीमा के भन्दाखेरि वर्क डन गर्दै त्यो भन्नाले वर्क डन गर्न सँगसँगै सिङ्कमा हिट रिलिज गर्छ जबकि यसमा के हुन्छ भन्दा हामीले वर्क डन गर्छौँ र लोवर टेम्परेचर बडीबाट हायर टेम्परेचर बडीमा के भन्छ हिट फ्लो हुन्छ एउटा अपोजिट इन अ म्यानर अपोजिट टु द्याट अफ हिट इन्जिनको अपोजिट म्यानरमा काम गर्छ इट ट्रान्सफर हिट फ्रम अ कोल्ड बडी टु हट बडी वेन एक्सटर्नल वर्क इज डन अन द मेसिन द्याट इज अकर्डिङ टु क्लस स्टेटमेन्ट भने जस्तै अब इम्पोसिबल छ नि त एक्सटर्नल वर्क डन गरेर बिना त हिट फ्लो गराउन यो त्यही भएर इट ट्रान्सफर हिट फ्रम कोल्ड बडी टु हट बडी वेन एक्सटर्नल वर्क डन इज डन अन मेसिनमा हामीले एक्सटर्नल वर्क डन गर्छौँ अनि त्यसले चाहिँ कोल्ड बडीबाट भन्नाले अब त्यहाँ हामीले राखेको खानाहरूबाट होइन त्यसरी हिट एब्जर्ब गरेर हट बडी द्याट इज सराउन्डिङतिर फ्याल्ने काम गर्छ अब हेरौँ यसमा के हुन्छ भन्दाखेरि सोर्स सिङ्कभन्दा जहिले T1 इज ग्रेटर देन T2 Q1 इज ग्रेटर देन Q2 हामीले मानिरहेको कन्भेन्सन यही हो होइन मानिरहेको अब हेरौँ कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ रेफ्रिजरेटर हेरौँ यहाँ चाहिँ अब सोर्स सिङ्क के हो त्यो चाहिँ हामीले जेनरली कन्सिडर गरिरहेको भनेको सोर्सलाई चाहिँ हाई टेम्परेचरमा र सिङ्कलाई चाहिँ लोवर टेम्परेचरमा राखेको छौँ अनि अब सोर्सबाट एब्जर्ब गरेको हिट चाहिँ ग्रेटर भन्नाले Q1 इज अलवेज ग्रेटर देन Q2 मानिरहेको छौँ यो साइन कन्भेन्सन यस्तै मानिरहेको छौँ होइन कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ रेफ्रिजरेटर के भन्दाखेरि द इफेक्टिभनेस अफ अ रेफ्रिजरेटर इज मेजर्ड बाइ कोएफिसिएन्ट अफ पर्फर्मेन्स यो रेफ्रिजरेटरको के भन्दा इफेक्टिभनेस भन्नाले अब कति इफिसियन्टली काम गर्न सक्छ कोएफिसिएन्ट अफ भन्नाले इफिसियन्सी नापेको हामीले ओभरअल भन्दा यो रेफ्रिजरेटरको इफिसियन्सी नापेको इफेक्टिभनेस अफ अ रेफ्रिजरेटर बाइ मेजर इट्स कोएफिसिएन्ट अफ पर्फर्मेन्स अब हिट इन्जिनको इफिसियन्सी नापिदियो भने यसको कोएफिसिएन्ट अफ पर्फर्मेन्स मेजर गरिन्छ त्यही कुरा द रेसियो अफ अमाउन्ट अफ हिट एब्जर्ब फ्रम कोल्ड बडी टु द वर्क डन इन रनिङ द मेसिन भन्नाले हामीले के भन्दाखेरि कति हिट एब्जर्ब गरेर फ्याल्नलाई कति वर्क डन गर्नु पऱ्यो भन्नाले द अमाउन्ट अफ हिट एब्जर्ब फ्रम द कोल्ड बडी कति हिट एब्जर्ब गर्यो र कति वर्क डन गर्नु पऱ्यो त्यसलाई त्यो मेसिन चलाउनलाई त्यति हिट एब्जर्ब गर्नलाई भन्न खोजेको द्याट इज बिटाले डिनोट गरिन्छ कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ रेफ्रिजरेटरलाई अनि त्यसपछि Q2 बाइ W Q2 भन्नाले यहाँ जानेछौँ लोवर टेम्परेचर बडीकोबाट हिट एब्जर्ब गरेर Q2 मानिरहेको छौँ त्यही भएर Q2 बाइ W भन्नाले वर्क डन अनि त्यसपछि Q2 बाइ Q1 माइनस Q2 भन्नाले हेरौँ यो यही फिगरको बेसिसमा हेऱ्यो भने हेरौँ है Q2 र वर्क डन मिलेर Q1 भनेको छ त्यही भएर W प्लस Q2 इज Q1 द्याट इज W वर्क डन इज इक्वल्स टु Q1 माइनस Q2 होइन वर्क डन कति गर्नु पऱ्यो भन्दा हामीले टोटल हिट कति रिलिज गरिरहेको छौँ सराउन्डिङमा र अब टोटल एब्जर्ब कति गरिरहेको छौँ त्यसको डिफ्रेन्स अब हिट इन्जिनको इफिसियन्सी नापेको हामीले सोर्सबाट
अब हामीले हेरेका छौँ भन्दाखेरि क्यू भन्नाले हिटलाई हामीले यो इफिसियन्सीमा पनि यहाँ पनि टेम्परेचरले इन्टरचेन्ज गरेर राखेको छौँ भन्नाले एब्सोल्युट टेम्परेचरले इन्टरचेन्ज गरेर राखेका हुन्छौँ होइन Q2 को ठाउँमा T2 राख्न मिलो Q1 को ठाउँमा T1 राख्न मिलो र Q2 को ठाउँमा T2 राख्न मिलो अब यो चाहिँ कसरी भन्दाखेरि त्यो त्यहाँखेरि कोएफिसिएन्ट अफ हिट इन्जिन निकाल्दाखेरि डेरिभेसन गरेको हुनुपर्ने जहाँ चाहिँ Q2/Q1 = T2/T1 आउँछ होइन यहीबाट चाहिँ यो ओभरअल यो सबै यो इन्टरचेन्ज गर्न मिलेको हो यहाँ अनि अर्को कुरा T1 - T2 भन्नाले टेम्परेचर डिफरेन्स यो के भने अफ सराउन्डिङ र यो त्यहाँखेरि वर्किङ सब्सटेन्स नत्र अब जस्तै खानाभित्र राखेको छ त्यसको त्यो खानाको टेम्परेचर डिफरेन्स कति छ हामीलाई चाहिएको टेम्परेचर डिफरेन्स र त्यो कति छ भन्दाखेरि त्यसले कोएफिसिएन्ट अफ टेम्परेचर डिफरेन्स सराउन्डिङ र त्यो हामीलाई चाहिएको टेम्परेचर भित्र कति डिफरेन्स छ त्यसले डिटरमाइन गर्छ कोएफिसिएन्ट अफ परफर्मेन्सलाई पनि त्यसले पनि डिटरमाइन गर्छ जस्तै जाडोमा अब भनौँ जाडोमा टेम्परेचर डिफरेन्स त्यति हाई हुँदैन त्यही भएर फ्रिजलाई आफ्नो के भन्छ पर्फर्मेन्स देखाउन सजिलो हुन्छ त्यतिखेर इफिसियन्सी बढ्छ भने चाहिँ इफिसियन्सी जाडोमा टेम्परेचर डिफरेन्स धेरै मेन्टेन गर्नु पर्दैन त्यही भएर त्यसलाई हामीले सप्लाई गरेको एनर्जी अब के भन्नु फ्रिजले त्यति धेरै एनर्जी कन्ज्युम गर्दैन इलेक्ट्रिकल एनर्जी कन्ज्युम गर्दैन जबकि गर्मीमा हामीलाई टेम्परेचर डिफरेन्स अलिक बढ्छ एकदम हाई हुन्छ त्यो कम्पेयर टु जाडोभन्दा होइन त्यही भएर बढी इलेक्ट्रिकल एनर्जी त्यतिखेर खर्च हुन्छ त्यतिखेर बढी वर्क डन गर्नुपर्छ हामीले हो त्यही भन्न खोजेको यहाँ के रहेछ भन्दाखेरि टेम्परेचर डिफरेन्स जति घट्यो बिटा कोएफिसिएन्ट पर्फर्मेन्स त्यति बढ्छ होइन टेम्परेचर डिफरेन्स जति के भन्दा घट्यो भन्नाले वर्क डन पनि त्यति थोर गर्नु पर्यो किनकि अब यहाँ वर्क डन ठाउँमा T2 T1 - T2 आइरहेको छ त्यही भएर जति यहाँ टेम्परेचर ग्याप भयो त्यति वर्क डन बढी गर्नु पर्यो जति टेम्परेचर डिफरेन्स कम भयो वर्क डन त्यति थोर गर्नु पर्यो होइन त्यो कुरा बुझौँ अब जाउँ नेक्स्ट हेरौँ कोएफिसिएन्ट अफ पर्फर्मेन्स बुझेर सक्यो अब इफिसियन्सी अफ हिट इन्जिनतिर जाउँ ओभरअल के भन्दाखेरि डेरिभेसनतिर गएन म होइन इफिसियन्सी भनेर कुरा गरेँ इफिसियन्सी = 1 - Q2/Q1 × 100% अनि Q1 भनेको यहाँ Q1 भनेको हिट एब्जर्ब फ्रम द सोर्स एन्ड Q2 भनेको हिट रिजेक्टेड टु द सिङ्क कति एब्जर्ब गरेर कति हिट के भन्दा के भन्दाखेरि सिङ्कमा रिजेक्ट गरेको छ त्यसको रेसियो Q2/Q1 होइन कति रिजेक्ट गरेको छ र कति एब्जर्ब गरेको छ Q2/Q1 भनेर त्यसको रेसियो अनि T2/T1 भनेको टेम्परेचर डिफरेन्स कति बिच काम गरिरहेको छ कहिले कहिले हुन्छ के भन्दाखेरि वर्किङ बिट्विन यो टेम्परेचर एन्ड यो टेम्परेचर त्यसमा लोवर टेम्परेचर भनेको T2 हो हाई टेम्परेचर भनेको T1 हो नि सो यो T1 र T2 भनेको चाहिँ एब्सोल्युट टेम्परेचर हो एब्सोल्युट टेम्परेचर हामीले मानिराखेको जहिले पनि के भन्दा त्यसलाई T1 भनेको टेम्परेचर अफ सोर्स अनि त्यसपछि T1 जहिले पनि हाई टेम्परेचरलाई मान्ने र T2 जहिले पनि लोवर टेम्परेचरलाई मान्ने यहाँ किन पनि भन्दा एउटा कुरा इफिसियन्सी नेगेटिभ त हुनु भएन नि त यहाँ होइन यहाँ 1 भन्दा ठुलो भ्यालु आइदियो भने भन्नाले T2 यहाँ T1 लो स्मलर देन T2 भएको भए यहाँ त यो रेसियो त 1 भन्दा ठुलो आउँथ्यो त्यही भएर नेगेटिभ इफिसियन्सी आउँथ्यो नेगेटिभ इफिसियन्सी त हुनु भएन यहाँ त्यही भएर के भन्दाखेरि अनि 100% पनि इफिसियन्सी हुन सक्दैन त्यही भएर T2 एब्सोल्युट टेम्परेचर एब्सोल्युट जिरो टेम्परेचर भनेको 0 के हो नि त 0 के त्यो टेम्परेचर मेन्टेन गरेर सिङ्कलाई त्यो टेम्परेचरमा पुर्याउन सकिँदैन त्यही भएर पनि इफिसियन्सी 100% हुन सक्दैन इफिसियन्सी 100% हुनलाई त के हुनु पर्यो भन्दा T2 = 0 हुनु पर्यो होइन भन्नाले T2/T1 को रेसियो 0 हुनु पर्यो त्यसको लागि T2 चाहिँ 0 हुनु पर्यो और T2 0 हुनु भनेको T2 त कति हुनु पर्यो 0 के हुनु पर्यो भन्नाले एब्सोल्युट जिरो टेम्परेचर हामीले ज्ञानधारी त्यो एब्सोल्युट जिरो टेम्परेचर ज्ञानधारी ग्यासियस स्टेटमा पर्दा पनि देश केहीलाई पनि 0 डिग्री केल्भिनमा पुर्याउन सकिँदैन किनकि त्योभन्दा अगाडि नै धेरै जस्तो त लिक्विड फर्ममा कि के भन्दा सोलिड फर्ममा भइसकेको ग्यासेस चाहिँ अब यहाँ पनि त मेन्टेन गर्न सकिएन नि त यो के भन्दाखेरि सिङ्कलाई एब्सोल्युट जिरो टेम्परेचरमा पुर्याउन सकिँदैन त्यही भएर के भन्दाखेरि यो रेसियो कहिले पनि 100% हुन सक्दैन इफिसियन्सी कहिले पनि 100% हुन सक्दैन इफिसियन्सी भनेको के भन्दा चाहिँ इट डिफाइन एज द एक्सटर्नल वर्क obtained to the heat energy absorbed by the working substance from the source त्यो ओभरअल त्यो डेरिभेसन गरिसकेपछि आएको कुरा हो तर सुरुमा बेसिक फन्डामेन्टल डेफिनेसन के भन्नुभयो स्टार्टिङ पोइन्ट चाहिँ यहाँ हो क्या इट इज डिफाइन एज द एक्सटर्नल वर्क obtained to the heat energy absorbed हामीले कति वर्क डन पायौँ होइन त्यहाँ चाहिँ हामीले के गरेको भन्दा यो यहीँबाट थाल्यो त्यही भएर मैले भने के भन्दाखेरि कति सिङ्कमा हिट रिलिज गऱ्यो र कति एब्जर्ब गऱ्यो तर यो आएको कहाँबाट भन्दाखेरि चाहिँ योबाट आएको हुन चाहिँ यो एक्सटर्नल वर्क डन कति obtain गऱ्यौँ हामीले र कति हिट सप्लाई गरेका थियौँ एब्जर्ब गरेका थियौँ जस्तै उताबाट के थियो भन्दाखेरि कति हिट त्यो एब्जर्ब गऱ्यौँ फ्रम द सिङ्क कति कोएफिसिएन्ट अफ परफर्मेन्समा कति यहाँ Q2/W थियो यहाँ चाहिँ के हुन्छ भने W/Q1 हुन्छ यहाँ उल्टो हुन्छ यो यसमा हिट इन्जिनमा चाहिँ अनि वर्किङ मेकानिजम त उल्टै छ नि त किनकि उता हिट के लो टेम्परेचरबाट हाई टेम्परेचर पठाइरहेको छ यहाँ त हामी हाई टेम्परेचर एब्जर्ब गरिरहेको छौँ र लो टेम्परेचर रिलिज गरिरहेको छौँ होइन रिजेक्ट गरिरहेको छौँ भने इट इज डिफाइन्ड एक्सटर्नल वर्क obtained to the heat energy absorbed by the working substance from the source अब यो इफिसियन्सी कसरी उतार्ने भयो भन्दा एउटा कुनै मेसिन कति इफिसियन्ट छ भन्दा त्यसले हामीले सप्लाई गरेको एनर्जीबाट कति वर्क डन गर्छ 100% वर्क डन गर्छ कि कति पर्सेन्ट गर्छ हो त्यो हो त्यसको इफिसियन्सी हामीले जति एनर्जी सप्लाई गऱ्यौँ त्यसले त्यति नै वर्क डन दिन सकौँ भने त्यति एनर्जी इक्विभ्यालेन्टकै वर्क डन दिन सकौँ भने त्यो मोर इफिसियन्ट भयो एकदम हाई इफिसियन्सी भयो होइन त्यसको तर सकेन एकदम थोरै मात्र वर्क डन प्रोभाइड गर्न सक्यो वर्क डन गर्न सक्यो भने हामीले सप्लाई गरेको एनर्जीसँगै त्यो भयो लेस इफिसियन्ट
जस्तै यहाँ पनि एक्सटर्नल वर्क obtained by heat energy absorbed from the source, that is W by Q1. अब W by Q1 लाई फेरि W भनेको के हो भन्दा Q1 - Q2 को रेशियो भन्नाले कति रिजेक्ट गरियो र कति एब्जर्ब गरियो त टोटल एब्जर्ब कति गरिएको थियो र कति रिजेक्ट गर्यो। रिजेक्ट गरियो भनेपछि रको त्यो दुईटा बिचको ग्याप त के गर्यो भन्दा वर्क डन गर्यो नि त। वर्क डन भनेको कति हो भन्नाले कति एब्जर्ब गरेको थियो कति रिजेक्ट गरेको। अब यी दुईटाको ग्याप के हो यी दुईटाको डिफरेन्स भनेको वर्क डन बिचको एनर्जी लस त भएन नि त वर्क डन भयो किनकि फर्स्ट अफ थर्मोडाइनामिक्स के भन्छ त्यो एनर्जी त कन्जर्भ हुन्छ त्यही भएर यो एनर्जी हराएर त गएन लस के भन्छ बिलिएर त गएन यो के भन्दाखेरि यो वर्क डनमा कन्भर्ट भयो एक्स्ट्रा वर्क डन। अब के छ भन्दाखेरि Q1 - Q2 यसले त्यही Q यहाँ वर्क डनलाई रिप्लेस गरेको र के भयो भन्दा 1 - Q2 by Q1। अब यो यतिखेर चाहिँ एफिसिएन्सी 1 हुन्छ भन्नाले म्याक्सिमम 1 हुन सक्छ कि यहाँ यो भ्यालु 0 भयो भने म्याक्सिमम 1 हुन सक्ने हो तर हुँदैन त्यो कुरा त अघि पनि भनिसकेँ के भन्दाखेरि Q2 रिलिज यो फर्स्ट के भन्दाखेरि त्यो क्याल्भिन प्ल्याङ्क स्टेटमेन्टले के भन्छ भन्दाखेरि रिजेक्ट नगरिकन हिट रिजेक्ट नगरिकन Q2 0 भएको केसमा कन्टिन्युस सप्लाई वर्क गर्न सकिँदैन मेसिन कुनै पोइन्टमा पुगेर रोकिन्छ काम गर्न छोड्छ त्यही भएर रिजेक्ट गरिराख्नु पर्यो अनि मात्रै कन्टिन्युस सप्लाई वर्क गर्न पाइन सकिन्छ त्यही भएर Q2 0 हुन पाएन हैन त्यही भएर एफिसिएन्सी 1 भन्नाले यहाँ यो यति 0 भन्दा 1 हुन्छ नि त त्यही यो केसमा म्याक्सिमम हुन पाएन एफिसिएन्सी 100% हुन पाएन 100% हुनलाई चाहिँ अब यसलाई पर्सेन्टेज एक्सेस गर्दा कति पर्सेन्ट हुन्छ 1 भनेको 100% हो नि त अब 1 अब 1 लाई 100% मान्ने हो भने 0.01 भनेको 1% हो हैन त्यस्तै कुरा गर्दाखेरि यही इफिसिएन्सीलाई यही रेशियोलाई पर्सेन्टमा एक्सेस गर्दा एफिसिएन्सी पर्सेन्ट आयो यसलाई नै अब यस्तो रेशियो मात्रै एक्सेस गर्छु भन्दा 1 देखि 0 बिचमा हुन सक्यो फ्लक्चुएट हुन सक्यो यसको भ्यालु तर 1 हुन पाएन यहाँ पनि त्यहाँ पनि 100% हुन पाएन किनकि त्यो के भन्छ क्याल्भिन प्ल्याङ्क स्टेटमेन्टले भनेकै छ कन्टिन्युस सप्लाई वर्क डन पाउनलाई कि यहाँ त हिट अलि केही न केही एमाउन्ट अफ हिट रिजेक्ट गर्नै पर्यो त्यो के भन्दाखेरि नत्र कन्टिन्युस सप्लाई वर्क डन पाउन इम्पोसिबल छ हो यति कुरा भयो। अब अझै त्यस्तै कुरा गर्दाखेरि एफिसिएन्सी इज नट इक्वल्स 1 or 100% द्याट इज Q2 इज नट इक्वल्स 0। अब यसलाई त्यही के भन्दाखेरि इन्टरचेन्ज गर्न सक्यो Q2 by Q1 लाई T2 by T1 लाई अनि त्यसरी यसलाई फेरि यस्तो भन्दाखेरि यो अब पनि यसरी पनि लेख्न सक्यो। अब T2 जहिले पनि T1 भन्दा हाई नै हुन्छ त्यही भएर 100% हुनै पाएन यहाँ लेस देन के भन्दाखेरि यो त लेस देन 1 नै हुनै पर्यो नत्र लेस देन 100% हुनै पर्यो एफिसिएन्सी। अब एफिसिएन्सीलाई नै एउटा अर्को क्रममा पनि यहाँ त एक्सप्लेन गरिन्छ जुन तपाईले कम्प्रेसन रेशियो भन्नाले चाहिँ कसरी बुझ्दा हो भन्दाखेरि कम्प्रेसन भइरहेको बेलामा म्याक्सिमम टु मिनिमम कम्प्रेसन भन्नाले जस्तै अब यो ग्यासलाई लोएस्ट भ्यालु त्यसको भ्यालु भोल्युमको म्याक्सिमम भ्यालुदेखि मिनिमम कति टाइम्स चाहिँ कम्प्रेस भइरहेको छ जस्तै के भन्दाखेरि यो कम्प्रेसन रेशियो इज इक्वल्स टु Vmax by Vmin नत्र V इनिशियली by V फाइनल आफ्टर कम्प्रेसन गरेपछि V फाइनल कति टाइम्स चाहिँ कम्प्रेस गर्न सकिन्छ जस्तै अब त्यो हामीले लेख्छौँ नि के भन्दा लोड बाई E4 बाई लोड कि के भन्दाखेरि त्यो हामी कहाँ इफिसिएन्सीको कुरा गर्दा कहाँ पाउँ मेकानिकल इफिसिएन्सी त्यस्तै उसमा त्यो लोड इफोर्ट वाला एउटा कुनै केसमा के भन्दाखेरि लोड इज 5 टाइम्स इट मिन्स द्याट द लोड इज 5 टाइम्स मोर देन द इफोर्ट अर द इफोर्ट इज 5 टाइम्स मोर देन द लोड त्यस्तै के कुरा गर्छौँ नि त्यो इफिसिएन्सी जस्तै एउटा कुरा थियो त्यो याद चाहिँ आएन तर यहाँ पनि त्यस्तै कम्प्रेसन रेशियो भन्नाले के भन्दाखेरि इनिसियल भोल्युम कति टाइम्स चाहिँ कम्प्रेस भइरहेको छ भन्न खोज्यो क्या कम्प्रेसन रेशियो भन्नाले हेरौँ V मिनिमम टु Vmax यो चाहिँ V मिनिमम टु Vmax लेखेको हुँदैन कहीँ पनि लेखेको भेटिन तर बुझ्नलाई चाहिँ मैले यो फिक्स फ्याक्ट हो थाहा छैन तर एट रेट यो के भन्दाखेरि बुझ्नलाई होइन V मिनिमम टु Vmax कम्प्रेसन हुँदाखेरि हेरौँ जेनरली V2 by V1 लेखिरहेको हुन्छ होइन V2 by V1 लेखेको हुन्छ अब V2 भन्नाले म्याक्सिमम त्यसको म्याक्सिमम क्यापेसिटी कति हो एक्सप्यान्ड हुने त्यो भाइ अब कति चाहिँ कम्प्रेस गरेर सकिन्छ त्यो के भन्छ वर्किङ सब्सटेन्सलाई कति टाइम्स चाहिँ म्याक्सिमम कम्प्रेसन गर्न सकिन्छ हो म्याक्सिमम कम्प्रेसन भनौँ न यसलाई भोल्युम मिनिमम भनेपछि म्याक्सिमम कम्प्रेसन होइन हो त्यतिखेर केसलाई त्यो रेसियोलाई भनौँ यो के भन्छ कम्प्रेसन रेसियो अनि अब कम्प्रेसन रेसियो चाहिँ अब यो जसरी बुझे पनि होइन अब इफिसिएन्सी इज इक्वल्स टु 1 - T2 by T1 into 100% आएको हुन्छ र अब यसलाई T2 by T1 लाई रिप्लेस गरेर के लेख्न सक्छौँ हामी भन्दाखेरि 1 by यो कम्प्रेसन रेशियो अनि ब्रैकेट गामा -1 into 100%। अब यहाँ गामा -1 चाहिँ कहाँ आयो भन्दा T1 इनिशियल टेम्परेचर र T2 फाइनल टेम्परेचर T2 इनिशियल टेम्परेचर र T1 फाइनल टेम्परेचर मान्यो भने हैन T2 लोअर टेम्परेचर T1 फाइनल के भन्दाखेरि हायर टेम्परेचर मान्यो भने अब यसको रेशियो कति आउँछ भन्दाखेरि V1 र V2 आउँछ। अब के भयो भन्दाखेरि हेरौँ V1 र V2 हामीले भनेको के छ भन्दाखेरि V2 by V1 को रेशियोलाई गामा भनिन्छ। अब V2 चाहिँ यहाँ V2 इज ग्रेटर देन V1 हो हैन V2 भन्नाले त्यसको म्याक्सिमम भोल्युम कति हुन्छ भन्नाले कम्प्रेसन भन्दा अगाडि एकदम म्याक्सिमम भोल्युम कति हुन्छ र V1 भन्नाले चाहिँ कम्प्रेसन गरिसकेपछि त्यसको भोल्युम कति टाइम्स कम्प्रेस हुन्छ कति टाइम्स घट्छ जस्तै V1 इज भन्नाले इनिशियल भोल्युम हो जस्तै यहाँ के मान्नु भन्दा अब V0 मान्दियो होला हैन V dash इज 1/5 टाइम्स V0 छ भनेपछि V0 by V dash कति आउने भयो 5 आउने हो यो र यसको रेशियो कति टाइम्स छ इनिशियल भन्नाले म्याक्सिमम भोल्युम चाहिँ त्यो कम्प्रेस भइसकेको भोल्युम भन्दा कति टाइम्सले बढी छ त्यो कम्प्रेसन रेशियो हो। अब यहाँ चाहिँ V2 लाई इनिशियल र V1 लाई फाइनल मानेपछि के हो भन्दाखेरि यो रो भन्नाले यो कम्प्रेसन रेशियो आयो हैन अनि यहाँ त V1 र V2 छ गामा -1 त्यहाँ यसलाई उल्टो पार्नु पर्यो भन्नाले 1 by कम्प्रेसन रेशियो आउने भयो 1 by कम्प्रेसन रेशियो गामा -1 अनि के हुने भन्दा 1 by 1 - 1 by यो
के भन्छ यसलाई हो गामा डेल्टा सिग्मा एकछिन त्यो वडा आएन होइन तर 1/ρ टाइम पावर गामा -1 इन्टु 100%। अब यो यत्रो सबै चाहिँ बुझिराख्नुपर्छ छैन तर यति चाहिँ बुझिरहेको कम्प्रेसन रेसियो भन्नाले यहाँ V2/V1 भनेको छु मैले भन्दाखेरि यहाँ V2/V1 त्यो झुकिने होइन कि V2 कुनो V1 कुनो V2 ठुलो या V1 सानो त्यसैले बुझे नि भयो कि के भन्दाखेरि कति टाइम्सले चाहिँ त्यो म्याक्सिमम क्यापेसिटी यसको भोल्युम कम्प्रेसन भन्दा अगाडि कति टाइम्स चाहिँ अब बढी रहेछ यो अहिले कम्प्रेस भएपछि भन्दा भनेको क्या। अनि यो चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि डिजल इन्जिन र पेट्रोल इन्जिनको इफिसियन्सी निकाल्ने बेलामा यो युजफुल हुन्छ यो अनि त्यसपछि कम्पेयर गर्नलाई पनि युजफुल हुन्छ कि कुन बढी इफिसियन्ट छ भन्ने कुरामा यो सबै पुरै याद राख्नुपर्ने होइन जम्मा याद राख्नुपर्ने के भन्दा यो फर्मुला र यो रो भनेको कति हो भन्दाखेरि के हो भनेर अलिकति बुझ्नु पऱ्यो त्यो रोको पुरै डिटेलमा जानुपर्ने होइन जम्मा यति बुझ्नु पऱ्यो कम्प्रेसन रेसियोको फर्मुला टर्ममा यस्तो फर्मुला छ भनेर के सक्यो भन्दा अब इफिसियन्सी अफ हिट इन्जिनको बारेमा कुरा सक्यो होइन। अब जाउँ के भन्दाखेरि पिभी डायग्राम पेट्रोल इन्जिन एन्ड डिजल इन्जिन त्योभन्दा अगाडि पेट्रोल र डिजल इन्जिनको बारेमा कम्पेरिजन बुझिसकौँ के हुन्छ त्यसमा अलिक डिफ्रेन्स दुईटामा डिफ्रेन्स के छ अनि त्यस पछाडि पिभी डायग्राम सबै हेर्ने मात्रै। Petrol engine was devised by Otto, whereas diesel engine was devised by Rudolf Diesel. While trying to fix the यसमा भएको गडबडीहरूलाई अझै म यसको इफिसियन्सी अलिक बढाउँछु भने यसको गडबडीहरूलाई ठिक गर्छु भन्ने हिसाबले रुडल्फ डिजल लाग्दाखेरि उसले नयाँ इन्जिन इन्भेन्ट गर्यो जसलाई भने डिजल इन्जिन होइन। यसमा दुईटैको पार्ट्स के छ त्यो बुझिराखौँ। यसमा इनलेट भ्याल्भ हुन्छ स्पार्क प्लग हुन्छ आउटलेट भ्याल्भ नत्र एक्जस्ट भ्याल्भ हुन्छ भल्भ के भन्छ होइन। यसमा एयर इनलेट भ्याल्भ नत्र इनलेट भ्याल्भै भनौँ इनलेट भ्याल्भ हुन्छ त्यसपछि ओइल सप्लाई भ्याल्भ अर ओइल स्प्रेयर भनेर हुन्छ त्यस पछाडि एक्जस्ट भ्याल्भ दुईटा सिमिलर यो पनि सिमिलर छ यो पनि सिमिलर छ जम्मा चाहिँ फरक के भन्दाखेरि पेट्रोल इन्जिनमा स्पार्क प्लग हुन्छ जुनले स्पार्क प्रड्युस गर्छ र त्यसलाई कम्बस्टनमा बर्निङको लागि त्यो के भन्छ सलाई काँडी चुच्च पारे जस्तै त्यसको लागि स्पार्क प्रड्युस गर्छ स्पार्क प्लगले। यसमा चाहिँ स्पार्क चाहिँदैन यसमा इनिसिएट गर्नु पर्दैन कम्बस्टनलाई यसमा जम्मा ओइल स्प्रेयर हुन्छ जुनले चाहिँ डिजल के भन्छ स्प्रे गर्छ त्यो आफै सेल्फ कम्बस्टन हुन्छ त्यो पनि एउटा सिग्निफिकेन्ट डिफ्रेन्स हो दुईटाको। अनि एउटा कुरा के भन्दाखेरि स्पार्क प्लग युज हुन्छ नि होइन त्यही भएर जाडोमा भइसक्यो स्पार्क प्रड्युस गर्न गाह्रो पर्छ त्यो सलाई गाडी बनाउनु गाह्रै पर्छ जाडोमा त्यो ओसिएको हुनसक्छ के हुनसक्छ होइन स्पार्क प्रड्युस त्यही भएर के भन्छ पेट्रोल इन्जिनलाई त्यो किक स्टार्ट गर्नुपर्छ एकदम गाह्रो अलिक स्पार्क प्रड्युस नभएकोले गर्दा स्टार्ट नहुने इन्जिन होइन यसमा चाहिँ अब त्यस्तो प्रब्लम आउँदैन तर यसकोमै अब डिफिसियन्सी केही न केही त छ नि त डिसएडभान्टेज त्यही भएर त डिजल इन्जिन सबै युज हुँदैन हेरौँ के भन्दाखेरि इट इज लेस इफिसियन्ट वेयर इट इज मोर इफिसियन्ट। अब दुईटामा इन्डा सिलिन्डर फिटेड विथ मोबाइल पिस्टन एउटा सिलिन्डर जुन चाहिँ मोबाइल पिस्टनले यस्तो घुमिरहेको छ त्यसले गर्दा चाहिँ के भन्दा त्यो के भन्दा पिस्टन चाहिँ मुभ भइरहेको छ होइन। अब यो लेस इफिसियन्ट छ यो मोर इफिसियन्ट छ। अब इफिसियन्सी यहाँ के को यसमा कुरा गरेको छ भन्दाखेरि त्यही कम्प्रेसन रेसियो कुरा गर्छ त्यही भएर कम्प्रेसन रेसियो बारे नै बुझिरहेको हुन्छ भनेको बुझिरहेको राम्रो। यसमा 5 टाइम्स कम्प्रेसन हुन्छ भन्नाले इनिसियल भन्दा भन्दाखेरि अर्को 5 टाइम्स लेस हुन्छ भन्नाले के भन्नु 5 टाइम्स कम्प्रेसन हुन्छ होइन। यसमा मोर इफिसियन्ट हुन्छ किनकि यसमा 17 टाइम्स कम्प्रेसन हुन्छ यसमा योभन्दा एकदम यसमा 5 टाइम्स कम्प्रेसन हुन्छ भने यसमा 17 टाइम्स कम्प्रेसन हुन्छ हो त्यही भएर यो चाहिँ लेस इफिसियन्ट छ किनकि यसको कम्प्रेसन रेसियो थोर छ यसको यो चाहिँ मोर इफिसियन्ट छ किनकि यसको कम्प्रेसन रेसियो बढी छ। कम्प्रेसन रेसियोसँग के भन्दा इफिसियन्सी के रिलेसन छ भन्दा कम्प्रेसन रेसियो जति बढी भयो इफिसियन्सी त्यति हाई छ किनकि 1 माइनस के भन्दाखेरि 1 कम्प्रेसन रेसियो टाइम्स गामा -1 इन्टु 100% छ नि त इफिसियन्सी। त्यसो हेरौँ यो गामा भन्नाले यहाँ त्यो के भन्दाखेरि एडाबेटिक के भन्छ CP/CV को रेसियो लाग्छ मलाई होइन त्यही यो त्यो उता के भन्दाखेरि फर्स्ट टर्ममा आएको गामा नै हो होइन। अनि त्यस पछाडि यसको भ्यालु चाहिँ त्यो डायमेटिकको लागि डायएटमिक ग्यासको लागि 1.4 अनि हामीले यहाँ 1.4 नै युज गर्छौँ जेनरली। अनि हेरौँ 1/ρ भन्नाले यहाँ आउने यहाँ त आउने भनेको 0.4 नेगेटिभमा आएको यो उल्टिन्छ त तर यो यतिकै रहन्छ त्यसमा के भन्दाखेरि 1/ρ भन्नाले 1 समथिङ छ भन्नाले यो जति हाई भयो यो यसको ओभरअल रेसियो के भन्दाखेरि 1 भन्दा कम आउँछ अनि 1 भन्दा जति कम आयो यतापट्टि के हुन्छ भन्दाखेरि नेगेटिभ 1 माइनस छ नि त 1 भन्दा जति थोर आउँदैछ यहाँ 1 भन्नाले इफिसियन्सी त्यति बढ्दैछ ओभरअल त यति भ्यालु त घटाउने हो तर यो घटाउने भ्यालु चाहिँ जति थोर आउँदैछ नि त त्यति हामीलाई के भन्छ भन्दाखेरि यो ओभरअल भ्यालु त्यति बढी आउँदैछ क्या। त्यही भएर यसको कम्प्रेसन रेसियो 17 छ यहाँ 17 हाल्ने यहाँ 5 हाल्ने त्यहाँ यसको इफिसियन्सी मोर आयो यसको इफिसियन्सी लेस आयो त्यही भएर यो मोर इफिसियन्ट यो लेस इफिसियन्ट। अब हेरौँ it has spark plug whereas it does not have spark plug but instead has oil sprayer छ spark plug को ठाउँमा। अनि त्यसपछि पेट्रोल इज एक्सपेन्सिभ एन्ड हेन्स रनिङ अफ पेट्रोल इन्जिन इज एक्सपेन्सिभ डिजल इन्जिन इज मोर एफिसियन्ट एज डिजल इज चिपर देन पेट्रोल डिजल फ्युल चाहिँ पेट्रोलभन्दा चिपर भएकाले गर्दाखेरि अब यो कस्ट इफेक्टिभ भयो यो कस्ट अलिक हाई यसको भयो एक्सपेन्सिभ भयो होइन। इट इज जस्ट पेट्रोल एज फ्युल इट इज जस्ट डिजल फ्युल यहीँ कुरा खाइसक्यो के भन्दा पेट्रोल चाहिन्छ डिजल चाहिन्छ भन्ने कुरा त अब यत्रो हुँदै पनि किन सबैमा डिजल युज गरेन किन पेट्रोल पनि पेट्रोलै युज गरिरहेको छ धेरैमा भन्दाखेरि हेरौँ इट इज लाइटर देन डिजल इन्जिन एन्ड सुटेबल फर भेहिकल्स स्कुटर एरोप्लेन्स एक्स्ट्रा। अब यो चाहिँ डिजल इन्जिनभन्दा हेभियर के भन्दाखेरि लाइटर छ अरे पेट्रोल इन्जिन हल्का छ अरे अब त्यो थाम्नु पऱ्यो नि त बाइकहरूलाई स्कुटरहरूलाई एरोप्लेनलाई त उडाउनु पऱ्यो अब के भन्दा हेभी इन्जिन युज गर भने डिफिकल्टी आउँछ त्यही भएर हेभी इन्जिन यो हेभियर छ अरे यो के भन्दाखेरि यो के भन्दा पेट्रोल इन्जिनभन्दा त्यही भएर यो चाहिँ स्कुटर एरोप्लेनहरूमा युज गर्न अलिक डिफिकल्टी क्रिएट गर्छ त्यही भएर पेट्रोल इन्जिन युज गरिरहेको छ यत्रो इफिसियन्ट भए पनि यस्तो कुरा भयो भने तर यो के भन्दाखेरि सो
वेटेजले गर्दा यसले अब डिफिकल्टी क्रिएट गर्ने भयो त्यही भएर यो भन्दा यो पनि युज गरिरहेको छ यो पनि कतै कतै छ तर सबैमा चाहिँ डिजल इन्जिन किन युज नगरेको यत्रो एडभान्टेज हुँदा हुन्छ त्यही हेभीनेसले गर्दाखेरि अब हेभियर भएर अब जाउँ वर्किङ सब्सटेन्सको कुरा गर्ने वर्किङ सब्सटेन्समा पेट्रोल इन्जिनमा के युज हुन्छ भन्दाखेरि मिक्सचर अफ 98% एयर एन्ड 2% पेट्रोल हैन यसमा वर्किङ सुरुमा हाल्ने बेलामा यही इनपुट गरिएको हुन्छ टु 98% एयर 2% पेट्रोल भेपर्स अन्तिममा पेट्रोल भेपर्स भएर त्यो बर्न हुन थाल्छ हैन अनि पछाडि डिजल इन्जिनको लागि प्योर एयर एज वर्किङ सब्सटेन्स वेयर एज डिजल एज फ्युल यसमा प्योर एयर इन्सर्ट गरिन्छ र डिजल एयर चाहिँ स्प्रे गरिन्छ त्यो फ्युलको रूपमा हुन चाहिँ अब केन्द्ररी उता कार्नोट साइकलमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि आइडियल ग्यास युज गरेको हुन्छ जुनमा चाहिँ फ्युलै चाहिँदैन भन्ने हिसाबले युज गरिन्छ त्यही भएर कार्नोट इन्जिन इज प्र्याक्टिकल्ली नट पोसिबल भयो क्या आइडियल ग्यास त नाममै आइडियल छ भन्नाले त्यो आइडियल कन्सेप्ट हो होइन आइडियल ग्यास अब यहाँ प्र्याक्टिकली पोसिबल भएन एनर्जी सप्लाई नगरिकन त्यहाँबाट वर्क निकाल्न सकेन हामीले त्यही भएर यहाँ फ्युल एनर्जीको रूपमा यो पेट्रोल डिजल भनेको एनर्जीको रूपमा एनर्जी प्रोभाइड गर्नलाई अब युज गरिएको यहाँ अब अर्को के भन्दाखेरि सक्सन स्ट्रोकमा के छ भन्दाखेरि पेट्रोल इन्जिन के भन्दाखेरि पेट्रोल इन्जिन हेज एयर पेट्रोल मिक्सचर पेट्रोल इन्जिनमा के हुन्छ भन्दाखेरि एयर पेट्रोल मिक्सचर इज सक्ड बाई आउटवर्ड मोसन अफ पिस्टन भन्नाले पिस्टन बाहिरतिर यस्तो पिस्टन यतातिर उभ्दाखेरि यताबाट सक हुँदै गयो होइन भ्याक्युम क्रिएट भयो त्यो एयर प्रेसर पेट्रोल मिक्सचर सक भयो तानियो डिजल इन्जिनमा के हुन्छ भन्दाखेरि प्योर एयर एटमोस्फियर प्रेसर इज ड्रन बाई आउटवर्ड मोसन अफ पिस्टन त्यही आउटवर्ड मोसन अफ पिस्टनले गर्दा यहाँ चाहिँ प्योर एयर एटमोस्फियर प्रेसरमा भएको भन्नाले 180 प्रेसरमा भएको प्योर एयरलाई चाहिँ तानिन्छ अब 180 भन्नाले एटमोस्फियर प्रेसरमा भएको होइन अझै पनि कम्पेरिजन त्यहीबाट गयो होइन हेरौँ दुईवटा इन्जिनको वर्किङमा के हुन्छ भन्दाखेरि सक्सन स्ट्रोक कम्प्रेसन स्ट्रोक वर्किङ स्ट्रोक र एक्जस्ट स्ट्रोक गरेर हुन्छ अनि सब दुईवटा सिमिलरिटी के छ भन्दाखेरि सक्सन स्ट्रोकमा इनलेट वाल्भ ओपन हुने हो त्यसपछि कम्प्रेसन स्ट्रोकमा एडाबेटिक कम्प्रेसन हुने हो वर्किङ स्ट्रोकमा कम्बस्टन एक्सप्लोजन हुने हो र एडाबेटिक एक्सपान्सन नै हुने होइन त्यसपछि एक्जस्ट स्ट्रोकमा आउटलेट वाल्भ ओपन हुने हो र के भन्दाखेरि वेस्ट ग्यासहरू के भन्दाखेरि रिलिज भएर त्यस पछाडि फेरि फ्रेस अब नेक्स्ट साइकलको लागि रेडी हुने हो इन्जिन अनि अझै सिमिलरिटिज हेर्दाखेरि यो जुन डायग्राम छ यो सब दुईटामा सिमिलर हुन्छ तर यहाँ के छ भन्दाखेरि यहाँ स्पार्क प्लग एसपी लेखेको छ जबकि अर्कोमा हुन्छ ओइल भ्याल्भ नत्र ओभी नत्र ओइल भ्याल्भ एसपी भन्नाले स्पार्क प्लग अनि जस्तै यहाँ स्पार्क प्रड्युस गरिरहेको छ भने त्यहाँ स्पार्क प्रड्युस गरिरहेको छ यहाँ ओइल भ्याल्भ हुन्छ अनि त्यस पछाडि त्यहाँ के हुन्छ भन्दाखेरि यहाँ ओइल स्प्रे गरिरहेको हुन्छ अनि यहाँ दुईटामा पिस्टनको मुभमेन्ट त्यही हुन्छ यस्तो यो पिस्टन यो के भन्दाखेरि यो सिलिन्डर ग्राउन्ड यस्तो घुमिरहेको छ होइन त्यस पछाडि यो पिस्टन यो यता माथि मुनि गर्न सक्छ त्यही पिस्टन मुभमेन्टलाई यता यस्तो पिस्टन गोले घुमिरहेको छ यो चाहिँ यता फेरि यता तल माथि गरिरहेको छ अनि त्यस पछाडि त्यो वर्किङ भइरहेको छ अब त्यो ओभरअल वर्किङ मेकानिजम त अहिले डिटेलमा मलाई पनि थाहा छैन होइन थाहा भएको कुरा भन्दैछु अब दुईटामा सिमिलरिटिज यता भइगयो यो सबै सिमिलर छ जम्मा जम्मी ओइल भ्याल्भ र यो स्पार्क प्लगको डिफ्रेन्स छ अनि यहाँ ओइल स्प्रे हुन्छ यहाँ स्पार्क प्लग हुन्छ अनि सक्सन स्ट्रोक कम्प्रेसन स्ट्रोक वर्किङ स्ट्रोक सबै त सिमिलर छ सिमिलरिटिज हेरेर सुरुमा त्यस जानेहरूमा इफिसियन्सीको कुरा गर्दा पनि दुईटैमा फर्मुला एउटै युज हुने हो इफिसियन्सी भनेको 1 - Q2 / Q1 × 100%, 1 - Q2 / Q1 × 100%, 1 - 1 कम्प्रेसन रेसियो ब्र्याकेट गामा -1 × 100%। सबैमा दुईटामा फर्मुला इफिसियन्सीको लागि यही नै युज हुने हो। यो चाहिँ हिट इन्जिनको लागि ओभरअल इफिसियन्सी फर्मुलाहरू एउटै हुन्छन् हैन। अनि एउटा कुरा के भन्दाखेरि पेट्रोल इन्जिनको साइकललाई पीबी डायग्रामको साइकललाई के भन्छ भन्दाखेरि यहाँ अटो साइकल भनेर पनि कहीँ मेन्सन गरेको छ। अटो साइकल भनेर सोधौ हैन भनेपछि पेट्रोल इन्जिनकै डायग्राम सोधेको त्यो पनि कतै कतै सोध्न सक्छ झुकेर भन्दा नि टेस्ट गर्न पढेको छ छैन बुझेको छ छैन कुरालाई। अब हेरौँ के भन्दाखेरि पीबी डायग्राम अफ पेट्रोल इन्जिन अर अटो साइकल र के भन्दाखेरि डिजल इन्जिनको यसमा यो हुन्छ पीबी डायग्राम। त्यस पछाडि यहाँ सक्सन स्ट्रोक, त्यस पछाडि यो भयो कम्प्रेसन स्ट्रोक, त्यस पछाडि यति भनेको वर्किङ स्ट्रोक जुनमा यो भयो के भन्दाखेरि एट कन्स्टेन्ट भोल्युम चेन्ज हुँदैन र यहाँ के भन्दाखेरि आइसोकोरिक प्रोसेस हुन्छ। आइसोकोरिक भन्नाले यहाँ आइसोकोरिक भन्नाले भोल्युम कन्स्टेन्ट। अनि त्यस पछाडि यहाँबाट फेरि त्यो हुन्छ यो हेर्दा चाहिँ आइसो थर्मल लाग्छ त्यो किनकि लामो कर्भ बनाएको छ तर हुन चाहिँ यो दुइटै एडाबेटिक प्रोसेस है। यो एडाबेटिक कम्प्रेसन यो एडाबेटिक एक्सपान्सन। अनि यहाँ भएको के भन्दा मेनली यहाँ के भन्दाखेरि कम्बस्टन भएको यहाँ Q1 हिट एब्जर्ब हुन्छ भन्नाले यहाँ स्पार्क प्रड्युस हुन्छ र हिट बर्न हुन्छ त्यो वर्किङ सब्सटेन्समा आगो बल्छ होइन। पेट्रोल भेपर्स र एयर कम्प्रेस्ड एयरमा यहाँ किन कम्प्रेस गरिरहेको छ नि त। अनि त्यस पछाडि के हो भन्दाखेरि यहाँबाट एडाबेटिक एक्सपान्सन हुन थाल्छ। अब यहाँ एडाबेटिक कम्प्रेसन त्यस पछाडि यो Q1 हिट एब्जर्ब गरौँ र यहाँ एडाबेटिक एक्सपान्सन र अब यहाँ के हो भन्दाखेरि यतिमा वर्कडन गरौँ होइन र वर्कडन गरिसकेपछि अब फेरि उतो भयो के भन्दाखेरि एक्जस्ट वाल्भ ओपन भयो र उतो त्यो पछाडि यो के भन्छ वेस्ट ग्यासहरू रिमुभ हुन थाल्यो एक्जस्ट स्ट्रोकमा। यति एक्जस्ट स्ट्रोकमा पऱ्यो होइन। अनि यहाँ T1 T2 भइसके यही T1 T2 हो भने चाहिँ मलाई फिक्स थाहा छैन त्यसलाई चाहिँ याद राखौँ तर Q1 Q2 रिलिज यो एब्जर्ब त्यो चाहिँ हो। यही T1 र T2 चाहिँ मलाई शङ्का छ त्यही भएर मैले यसलाई चाहिँ T1 र T2 वाला चाहिँ एड्रेटमा राखेँ अहिले। अनि यो पीबी डायग्राम फर पेट्रोल इन्जिन भयो। त्यस पछाडि यहाँ मेन पार्ट्सहरू हेरौँ के छ यसको भन्दाखेरि यसमा
A to B भनेको सक्सन स्ट्रोक, त्यस पछाडि B to C भनेको कम्प्रेसन स्ट्रोक जुनमा एडाबेटिक कम्प्रेसन हुन्छ, त्यस पछाडि C to D भनेको स्पार्क प्रोड्युस हुन्छ, C to D भन्नाले C to D मा स्पार्क प्रोड्युस हुन्छ र Q1 हिट एब्जर्ब हुन्छ र इग्निसन अफ मिक्सचर हुन्छ। त्यस पछाडि D to E भनेको एडाबेटिक एक्सपान्सनमा यो D to E यी दुईटा मिलेर के भनौँ वर्किङ स्ट्रोक भनौँ। अनि एक्जस्ट भल्भ भन्ने वर्किङ स्ट्रोक भयो। त्यस पछाडि E to B भनेको एक्जस्ट भल्भ ओपन हुन्छ अनि त्यस पछाडि वेस्ट ग्यास एक्जस्ट अफ बर्न्ड आउट ग्यासको एक्जस्ट हुन्छ जसलाई भने एक्जस्ट स्ट्रोक वर्किङ स्ट्रोक यति भयो। यहाँ फिगर पिभी डायग्राम एक्सप्लेन गर्दा यो योदेखि यो पार्टहरू यस्तो भनेर लेख्नै पर्छ। हो त्यति कुरा भयो यो पिभी डायग्रामको के भन्छ नेमिङ। अब ABCD गरेपछि यति चाहिँ यो पार्ट हो भन्ने बुझे भयो हैन। अब आउँदा त्यसै गरी डिजाइन त्यो कम्प्रेसन स्ट्रोकहरूको सबैको बारेमा डिटेल अलिक पढ्ने बाँकी छ हैन। तर सुरुमा यो पिभी डायग्रामको यसो एक्सप्लेन गरौँ। त्यसमा र यसमा फरक के छ भन्दा हेरौँ। यहाँ सक्सन स्ट्रोक र स्ट्रोक सेम छ, एडाबेटिक कम्प्रेसन हुने हो। त्यसरी यहाँ चाहिँ भोल्युम कन्स्टेन्ट हैन, यहाँ प्रेसर कन्स्टेन्टमा कम्बसन हुन्छ, Q1 हिट एब्जर्ब हुन्छ र फेरि एडाबेटिक एक्सपान्सन हुन्छ र अब यो चाहिँ सेमै हो भन्नाले कन्स्टेन्ट भोल्युममै E to B हुने हो हैन। हेर्नु यति कुरा बुझ्नु पर्यो। अनि त्यस पछाडि A to B सक्सन स्ट्रोक, A to B सक्सन स्ट्रोक, त्यस पछाडि B to C एडाबेटिक कम्प्रेसन स्ट्रोक भयो, एडाबेटिक कम्प्रेसन भयो, कम्प्रेस भयो। अनि त्यस पछाडि फेरि यसमा T1 T2 त्यो चाहिँ म छुइनँ, त्यही भएर त्यो भन्दिनँ नि म हैन, यहाँ लेखेको छुइनँ। यो फेरि कता हेरौँ थाहा छैन यो होइन, त्यही भएर फेरि पनि जेनरली हामी के भन्छ भन्दा T1 भनेको टेम्परेचर अफ सोर्स, T2 भनेको टेम्परेचर अफ सिङ्क। त्यो T1 इज ग्रेटर देन T2 त हो, तर यहाँ T1 T2 कुन टेम्परेचर यहाँ ग्राफमा चाहिँ कहाँ हो त्यो चाहिँ म फिक्स छुइनँ, त्यही भएर त्यो कुरा छोडिदिउँ। के भन्दाखेरि B to C एडाबेटिक कम्प्रेसन जुन लाने कम्प्रेसन स्ट्रोक, त्यस पछाडि C to D कम्बसन अर स्पोन्टेनियस कम्बसन हुन्छ। किनकि यहाँ हेरौँ यहाँ ओइल स्प्रे हुन्छ C to D मा हैन। यहाँ ओइल स्प्रेयरले ओइल स्प्रे गर्छ भन्नाले डिजल फ्युल स्प्रे गर्छ र के हुन्छ भन्दाखेरि त्यस पछाडि स्पोन्टेनियस बर्निङ हुन्छ, हाई टेम्परेचर भएकोले गर्दाखेरि त्यहाँ स्पोन्टेनियस इग्निसन हुन्छ। अनि त्यही भएर त्यहाँ Q1 हिट त्यतिखेर एब्जर्ब गर्छ त्यो वर्किङ सब्सटेन्सले र त्यस पछाडि एडाबेटिक एक्सपान्सन हुन्छ। यति भयो वर्किङ स्ट्रोक, एडाबेटिक एक्सपान्सन हुन्छ, D to E एडाबेटिक एक्सपान्सन जुन हो यति मिलेर वर्किङ स्ट्रोक भनौँ हैन। र E to B भनेको फेरि एक्जस्ट भल्भ ओपन हुन्छ, यसमा एक्जस्ट भल्भ ओपन हुने हो हैन। र के हुन्छ भन्दा Q2 हिट रिजेक्टेड, एक्जस्ट भल्भ ओपन भएपछि Q2 हिट सिङ्कमा रिजेक्टेड हुन्छ। र B to A भन्नाले B to A फेरि अब यो देखियो भनेको एक्जस्ट स्ट्रोक भयो, एक्जस्टमा बर्न आउट ग्यासेस र अब यो फेरि नयाँ साइकलको लागि रेडी छ हैन। यति कुरा भयो। यहाँ V1 इज ग्रेटर देन V2 सबै त्यत्रो याद राख्नुपर्ने कुरा हैन। तर यहाँ याद राख्ने कुरा भन्दाखेरि T1 भन्नाले टेम्परेचर अफ सोर्स, अनि Q1 भन्नाले हिट एब्जर्ब फ्रम द सोर्स, अनि त्यसपछि Q2 भन्नाले हिट रिजेक्टेड टु द सिङ्क, Q2 भन्नाले टेम्परेचर अफ सिङ्क। त्यति दुईटैमा कमन छ। अब यो V1 V2 कुनलाई डिनोट गरेको छ त्यसको हिसाबले V1 ग्रेटर देन V2 ग्रेटर देन V1 त्यो पनि लाग्छ। तर के भन्दाखेरि अब उतो कम्प्रेसन रेसियो लेख्ने बेला मलाई चाहिँ यो चाहिएको। यहाँ बुकमा कुनैमा V1 by V2 लेखेको छ। यहाँ V1 by V2 भन्नाले इनिशियल यहाँ हामीले के भन्दाखेरि म्याक्सिमम क्यापेसिटी अफ भोल्युम भन्नाले भोल्युम म्याक्स यहाँ मानेको छु नि, त्यही भएर म्याक्स बाई मिनिमम भन्नाले कति कम्प्रेस भयो त यो केसमा, कति टाइम्स कम्प्रेस भयो त्यो हेरेर खोजेको। त्यही भएर यहाँ V1 by इज ग्रेटर देन V2 त्यही भएर लेख्नु खोजेको V1 by V2 लेखेको हुन्छ कहाँ भनेर यो कम्प्रेसन त्यो रेसियोलाई हैन। अनि त्यही भएर नि यहाँ V2 इज ग्रेटर देन V2 यहाँ यसमा किनकि यसमा V2 by V1 उता फेरि V1 by V2 लाई लोड लेखेको छ। तर यो भन्न के छैन यहाँको भोल्युममा के भन्छ डिभाइड बाई कम्प्रेस भएपछि कति भोल्युम भयो त्यसको म्याक्सिमम मिनिमम भोल्युम कति भयो, कति टाइम्स चाहिँ कम्प्रेस भइरहेको हुन सक्ने रहेछ क्यापेसिटी, त्यो कम्प्रेसन रेसियो डिनोट गर्न खोजेको यहाँ त्यति हो। यो हेरौँ इनकम्प्रेसन स्ट्रोक के हुन्छ अब यसमा यो पेट्रोल डायग्रामको पेट्रोल के भन्छ इन्जिनको पिभी डायग्राममा कम्प्रेसन स्ट्रोकमा के भन्दाखेरि BC ले रिप्रेजेन्ट गर्छ र BC पार्ट रिप्रेजेन्ट गर्छ। B to C लेख्ने BC लेख्ने कम्प्रेसन स्ट्रोक रिप्रेजेन्टेड बाई BC। द भोल्युम रिड्युस टु 1/5 अफ इनिशियल भोल्युम यति धेरै कम्प्रेसन हुन्छ कि 1/5 अफ इनिशियल भोल्युम हुन्छ। त्यस पछाडि यहाँ हामीले डायग्राममा V2 र V1 ग्रेटर भनेको छ, त्यही भएर V1 फाइन यो V1 इनिशियल यो फाइनल भनेपछि V1 इज इक्वल्स टु हाफ V2 फाइन इनिशियल हो नि त हैन यहाँ, त्यही भएर अनि त्यसरी V2 by V1 इज इक्वल्स टु 5 द्याट इज द कम्प्रेसन रेसियो यहाँबाट आयो। यहाँ V2 इज ग्रेटर देन V1 छ भन्नाले त्यो कम्प्रेसन रेसियो कुरा त गरिसकेँ मैले। अनि अर्को कुरा याद राख्नुपर्ने के भन्दाखेरि टेम्परेचर राइजेस अप टु अबाउट 600 डिग्री सेल्सियस एन्ड प्रेसर अफ 7 atm प्रेसर जति पुग्छ कम्प्रेस भएपछि प्रेसर त्यति उतो हुन जान्छ के भन्दाखेरि हाई हुन जान्छ प्रेसर। त्यस पछाडि टेम्परेचर 600 डिग्री सेल्सियस जति अबाउट 600 डिग्री सेल्सियस अब बोक्न साथ डिफ्रेन्ट फरक छ। त्यस पछाडि कम्पेयर गरेर पढ्दाखेरि के भन्दाखेरि डिजल इन्जिनको कुरा यसरी नै गरौँ सेम वर्किङ स्ट्रोक याद भएपछि त्यो कम्पेयर गर्न सजिलो हुन्छ। यसको वर्किङ स्ट्रोकमा के हुन्छ भन्दाखेरि यसको पनि BC ले रिप्रेजेन्ट गर्छ किनकि हामीले नेमिङ त्यसरी गरेछौँ BC ले रिप्रेजेन्ट गरोस् भन्ने तरिकाले हैन। अनि यसमा यो यति चाहिँ दुईटालाई लेख्दा हुन्छ यति भाग चाहिँ भन्नाले अल भ्याल्भ्स आर क्लोज सबै भ्याल्भहरू बन्द हुन्छ भन्नाले इनलेट भ्याल्भ ओके हुन्छ ओइल स्प्रेडको ओइल भ्याल्भ त्यस पछाडि अनि ओइल सप्लाई भ्याल्भ पनि अनि त्यस पछाडि फेरि एक्जस्ट भयो सबै बन्द हुन्छ र एयर यहाँ एयर भनेको चाहिँ यहाँ वर्किङ सब्सटेन्स इज कम्प्रेस्ड एडाबेटिकली अर्कोमा अनि त्यसमा वर्किङ सब्सटेन्स भन्ने कुरा भइसकेको छ कि पेट्रोल 2% पेट्रोल 98% एयर हैन। अनि हो एडाबेटिक एक्सपान्सन एडाबेटिक कम्प्रेसन हुन्छ किनकि कम्प्रेसन स्ट्रोक नामै छ हैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा रहेछ फरक के छ भन्दाखेरि इट इज द एयर इज कम्प्रेस्ड यहाँ वर्किङ सब्सटेन्समा एयर मात्र प्योर एयर एटमोस्फेरिक प्रेसर लिएको हुन्छ। अनि त्यही भएर एयर इज कम्प्रेस्ड एट अबाउट 1/17 अफ इट्स इनिशियल भोल्युम द्याट इज यो केसमा हामीले V1 इज ग्रेटर देन V2 लेखेको छौँ
मतलब V1 इनिशियल यो V2 फाइनल त्यही भएर V2 इज 1/17 of V1 अब यहाँ इनिशियल बाई फाइनल भोल्युम गर्दैछु भनेर देखाएको मैले त्यो अब त्यो कम्प्रेसन रेसियोको कुरा त कति ठाउँ गरिसकेँ होइन त्यसरी V1 र V2 इज यो इनिशियल यो फाइनल हो नि त यहाँ अर्को V2 इनिशियल थियो यो V1 फाइनल थियो यहाँ V1 ग्राफमा हेर्दा V1 इनिशियल यो फाइनल छ होइन त्यही भएर अनि 17 आउँछ जुन चाहिँ हो कम्प्रेसन रेसियो अब सक्सन स्ट्रोकको बारेमा चाहिँ दुईटै सक्सन स्ट्रोकको बारेमा चाहिँ मुद्दा अलग्गै त्यो वर्किङ सब्सटेन्सको बारेमा कुरा गर्दाखेरि भनिसकेको छु त्यो छुट्टै अगाडि हेरेर यसको बारेमा हेर्दा हुन्छ अनि टेम्परेचर अबाउट 1715 के भन्छ 1000 डिग्री सेल्सियस होइन टेम्परेचर राइजेस अबाउट 1000 डिग्री सेल्सियस टेम्परेचर एकदम हाई छ यो कुरा याद राख्नु एकदम हाई छ यसमा टेम्परेचर त्यो अगाडि भन्दा अनि त्यही भएर स्पोन्टेनियस बर्निङ हुन्छ के भन्छ त्यो के भन्दा यसमा स्पोन्टेनियस इग्निसन हुन्छ स्पोन्टेनियस बर्निङ हुन्छ इग्नाइट गर्नलाई के भन्छ स्पार्क प्रड्युस गरिराख्नु पर्दैन अनि प्रेसर एट अबाउट 17 ATM कुनै 15 होला तर यो चाहिँ याद राख्नु किन यो दिएको पनि थिएन बुकमा होइन अब होला भन्ने हिसाबले तर यो टेम्परेचर चाहिँ यति अबाउट यति नै हुन्छ अबाउट 1000 डिग्री सेल्सियस त्यही हुन्छ अब जाउँ दुईटैको वर्किङ स्ट्रोकमा पनि कम्पेयर गरेर सबै कम्पेयर गरेर याद राखेँ यहाँ सजिलो हुन्छ त्यो चाहिँ मैले त्यस्तो लाग्छ मलाई चाहिँ लागेको त्यही भएर म त्यसरी नै भन्दैछु यसको कम्प्रेसन स्ट्रोक र यसको कम्प्रेसनमा फरक के छ फरक यति छ कि कम्प्रेसन कति टाइम्स भइरहेको छ कम्प्रेसन रेसियो फरक छ भन्नाले यहाँबाट यहाँ जाँदा ज्ञानधारी इनिसियलको 5 टाइम्स कम्प्रेस भएको छ भन्नाले 1/5 अफ इनिसियल भएको छ त्यसमा 1/17 अफ इनिसियल भएको छ त्यसमा डिजल इन्जिनमा अनि त्यस्तै टेम्परेचर यसमा 600 डिग्री सेल्सियस पुगेको छ त्यसमा ज्ञानधारी 1000 डिग्री सेल्सियससम्म पुगेको छ यसमा प्रेसर दिएको छ प्रेसर 5 ATM अबाउट 7 ATM भनेको छ होइन हो अब वर्किङ त्यति कम्पेरिजन गरेर पढाइ हुन्छ होइन वर्किङ स्ट्रोक भनेपछि वर्किङ स्ट्रोकमा के हुन्छ भन्दाखेरि बोथ इनलेट एन्ड एक्जस्ट वाल्भ टु बी क्लोज यो दुईटैको लागि काम लाग्यो यो वर्क अनि यसमा स्पेसियल भनेको के भन्दाखेरि स्पार्क इज प्रोड्युस बाई द स्पार्क प्लग टु विच हाइली कम्प्रेस वर्किङ सब्सटेन्स द्याट इज मिक्सचर अफ पेट्रोल भेपर एन्ड एयर एट द्याट इन्स्टेन्ट भन्नाले त्यतिखेर इम्प्याक्ट पेट्रोल भेपर कन्भर्ट भइसकेको हुन्छ होइन पेट्रोलको पेट्रोल मिक्सचर र एयर लिएको हुन्छ त्यही भएर हो त्यतिखेर मिक्सचर अफ पेट्रोल भेपर एन्ड एयर इज इग्नाइटेड बाई द स्पार्क प्रोड्युस बाई द स्पार्क प्लग हुन्छ नि त्यसमा पेट्रोलमा इन्जिनमा त त्यही भएर स्पार्क प्लगले स्पार्क प्रोड्युस गर्छ जुनले चाहिँ इग्नाइट गर्छ त्यो वर्किङ सब्सटेन्सलाई भन्नाले यो मिक्सचरलाई इग्नाइट गर्छ बालिदिन्छ अब के हो भन्दाखेरि अब आगो बल्यो भनेपछि टेम्परेचर त राइज हुने भयो टेम्परेचर राइज हुने भयो होइन के हुन्छ भन्दाखेरि टेम्परेचर राइजेस अबाउट 2000 डिग्री सेल्सियस कहीँ 1500 डिग्री सेल्सियस भनेर लेखेको हुन्छ कुनै बुकमा होइन कता लेखेको हुनसक्छ तर अब मैले भेटेकोमा चाहिँ कतिवटा हेर्दाखेरि 2000 डिग्री सेल्सियस थियो तर 1500 डिग्री सेल्सियस पनि छ अरे कतै हेरौँ अब छ होइन अबाउट टेम्परेचर राइजेस अबाउट 2000 डिग्री सेल्सियस एन्ड प्रेसर अबाउट 15 ATM अनि हियर Q1 हिट इज एब्जर्ब बाई वर्किङ सब्सटेन्स एट कन्स्टेन्ट भोल्युम इट इज CD हेरौँ Q1 हिट एब्जर्ब छ एट कन्स्टेन्ट भोल्युम अनि के भनेको छ भन्दाखेरि प्रेसर राइज भएको छ तर उतो भएको छैन के भन्दाखेरि भोल्युम चेन्ज भएको छैन एट कन्स्टेन्ट भोल्युम CD रिप्रेजेन्ट गरेको छ अनि Q1 हिट एब्जर्ब भएको छ भने देखाएको छ किनकि यहाँ इग्निसन भएपछि अब हिट प्रोड्युस भएर हिट एब्जर्ब भयो भन्ने हुँदा भयो अब सँगसँगै अझै यो त वर्किङ स्ट्रोकमा वर्क गरेको त भनेको छैन बाई वर्किङ सब्सटेन्सले हिट एब्जर्ब मात्रै गरिरहेको चल्छ होइन अब के भन्दाखेरि एट कन्स्टेन्ट भोल्युम त लेखेको हिट एब्जर्ब गरौँ र ड्यु टु एक्सेस प्रेसर अफ एन्ड टेम्परेचर पिस्टन गेट्स पुस्ड आउटवर्ड सो द्याट वर्किङ सब्सटेन्स एक्सपान्स एडाबिटिकली अब प्रेसर एकदम एक्सेस भयो प्रेसर 50 ATM पुगिसकेको छ प्रेसर एक्सेस भयो र टेम्परेचर पनि हाई भयो त्यही भएर गर्दाखेरि के भन्दाखेरि त्यो पिस्टन भन्नाले यहाँ यो पिस्टन यो पिस्टन के भन्छ भन्दाखेरि बाहिरतिर ठेलिन्छ भन्नाले एक्सपान्सन हुन्छ यो एक्सपान्सन हुन थाल्छ यतातिर जान्छ यो यताको देखाएको छ नि त यो वर्किङ स्ट्रोकमा त्यही एक्सपान्सन हुन्छ होइन एडाबिटिक एक्सपान्सन हुन्छ र हियर द इन्जिन परफर्म सम मेकानिकल वर्क विच इज रिप्रेजेन्टेड बाई DE ले रिप्रेजेन्ट गरेको छ इन द PV डायग्राम DE रिप्रेजेन्ट गरेको छ यहाँ चाहिँ सब केही मेकानिकल वर्क परफर्म हुन्छ एडाबिटिक एक्सपान्सन हेर्नु केही वर्क मेकानिकल वर्क परफर्म भइरहेको छ यहाँ हेरौँ यहाँ DE मा एडाबिटिक एक्सपान्सन हुन्छ यहाँ हेर्दा चाहिँ आइसो थर्मल जस्तो लाग्छ किनकि लामो कर्भ बनाएको तर बुनासी एडाबिटिक एक्सपान्सन र एडाबिटिक कम्प्रेसन देखाएको यहाँ किनभने DE को बेला एडाबिटिक एक्सपान्सन भयो र केही वर्क परफर्म भयो यतिले के समराइज गरेर भन्दा समाप्त गरेर भन्दा वर्किङ स्ट्रोकलाई समराइज गरिरहेको छ अब जाउँ डिजल इन्जिनको वर्किङ स्ट्रोकमा डिजल इन्जिनको वर्किङ स्ट्रोक पनि CDE ले रिप्रेजेन्ट गरिरहेको छ होइन अनि यहाँ कम्बस्टन लेखेको छ र एडाबिटिक एक्सपान्सन लेखेको छ के हुँदो रहेछ हेरौँ यसको इन वर्किङ स्ट्रोक ओल भ्याल्भ इज ओपन भन्नाले ओल भ्याल्भ जुन ओइल स्प्रे गर्ने भ्याल्भ हुन्छ त्यसले द्याट इज ओपन एन्ड डिजल ओइल स्प्रेड फोर्स्ड अन्डर प्रेसर भन्नाले डिजल ओइललाई चाहिँ त्यहाँ छर्किन्छ कि त फोर्स भन्नाले अब त्यहाँ फ्यालियो छरियो भनेर जसरी नि अन्डर प्रेसर एट हाई टेम्परेचर ओइल बर्न्स स्पोन्टेनियसली हाई टेम्परेचर छ 1000 डिग्री सेल्सियस यो प्रेसर चाहिँ म एडेड गरेर हाल्छु अझै नि होइन अनि ओइल बर्न्स स्पोन्टेनियस इग्निसन हुन्छ र सप्लाई अफ ओइल इज रेगुलेटेड सो द्याट कम्बस्टन एज पिस्टन मुभ्स फरवर्ड द प्रेसर रिमेन्स कन्स्टेन्ट ओइलको सप्लाई चाहिँ यसरी रेगुलेट गरिन्छ अरे कि भन्दाखेरि कम्बस्टन चाहिँ कन्स्टेन्ट प्रेसरमा हुन्छ अरे भन्नाले भोल्युम एक्सपान्ड हुन्छ पिस्टनको एक्सपान्सन् हुन्छ तर प्रेसर कन्स्टेन्ट मेन्टेन भएर CD ले रिप्रेजेन्ट गरेको छ हेरौँ डिफ्रेन्स के छ यहाँ प्रेसर कन्स्टेन्ट छ त्यसमा भोल्युम कन्स्टेन्ट थियो अगाडिमा CD ले एट कन्स्टेन्ट प्रेसर द भोल्युम द पिस्टन मुभ्स आउटवर्ड भनेको फरवर्ड भन्दा आउटवर्ड भन्नाले यो एक्सपान्ड भइरहेको छ पिस्टन त्यही Q1 हिट इज एब्जर्ब यतिखेर Q1 हिट एब्जर्ब हुन्छ in this process the burning fuel supplies heat to the air at constant pressure at constant pressure मा यसले heat supply गर्छ एयरलाई burning fuel ले fuel को काम गरेर fuel energy supply गरिरहेको छ यहाँ heat energy हैन that is Q1 heat is absorbed now Q1 heat absorb अब
अल्सो त वर्क त गरेको छैन त्यति त्यसलाई के रिप्रेजेन्ट गरेको छ सिडीले रिप्रेजेन्ट गरेको त्यति भयो होइन अब अझै पनि वर्क डन त भएको छैन नि त हिटमा एब्जर्ब मात्रै गर्यो अब वर्क डन कहाँ भएको छ भन्दाखेरि एट सर्टेन स्टेज वेन द टेम्परेचर हेज रिच्ड एबाउट म्याक्सिमम भ्यालु एबाउट 2000 केल्भिन अर 1800 डिग्री सेल्सियस यो पनि मैले बुकमा मजाले भेटिनँ त्यही भएर यो डिफ्रेन्ट भ्यालुज आएको छ होइन यसलाई पनि एक्चुअल भ्यालु थाहा छ भने कमेन्ट लेख्दा भयो होइन द सप्लाई अफ हिट ओइल इज कट अफ भन्नाले अब त्यहाँखेरि टेम्परेचर म्याक्सिमम पुगिसक्यो होइन त्यस पछाडि अब ओइलको सप्लाई कट अफ गर्यो ओइल स्प्रेयरबाट ओइल स्प्रे गर्न बन्द गरौँ अनि डिई यसले डिईले रिप्रेजेन्ट गरेको छ यो पोर्सनलाई अनि दिस इज द स्ट्रोक इन विच द मोसन अफ द पिस्टन इज सो ऱ्यापिड द इन्जिन स्टार्ट वर्किङ एन्ड हेन्स इट इज नोन एज वर्किङ स्ट्रोक भन्नाले सो ऱ्यापिड किन भन्यो भन्दाखेरि एडाबेटिक प्रोसेस त ऱ्यापिड हुन्छ नि त फास्ट हुन्छ आइस थर्मल प्रोसेस होइन स्लो एकदम स्लो हुनलाई एडाबेटिक प्रोसेस त फास्ट हुन्छ त्यसलाई ऱ्यापिड भन्न सक्दैन दिस इज द स्ट्रोक इन विच द मोसन अफ पिस्टन सो ऱ्यापिड द इन्जिन स्टार्ट वर्किङ एन्ड हेन्स इट इज नोन एज वर्किङ स्ट्रोक यसमा केही मेकानिकल वर्क पर्फर्म गर्छ इन्जिनले दुईटैमा त्यस्तो कुरा सिमिलर छ जम्मा फरक यहाँ के छ भन्दाखेरि यहाँ एट पोइन्ट प्रेसर कन्सटेन्ट उता भनेको एट भोल्युम कन्सटेन्ट अनि Q1 हिटै एब्जर्ब गरेको छ दुईटैमा केसमा अब त्यो पिभी डायग्रामबाट पनि थाहा हुन्छ डिफ्रेन्स एउटा प्रेसर कन्सटेन्ट छ एउटा भोल्युम कन्सटेन्ट छ अनि अर्को कुरा के हो भन्दाखेरि यहाँ स्पोन्टेनियस बर्निङ भएको छ जबकि त्यहाँ इग्निसन गर्नु परेको छ स्पार्क प्लगलाई स्पार्क प्रड्युस गरेर बर्निङ गर्नु परेको छ कम्बसन गर्नु परेको छ अनि यहाँ ओइल बाल्ब छ त्यहाँ स्पार्क प्लग छ त्यति फरक छ अरू त ज्ञानधारी एडाबेटिक एक्सपेन्सन भएरै वर्क डन भएको छ मेकानिकल वर्क डन पर्फर्म भएको छ अब एक्जस्ट स्ट्रोकको यो पेट्रोल इन्जिनको एक्जस्ट स्ट्रोक कुरा गर्दा एक्जस्ट स्ट्रोक भइसक्यो दुईटाको सिमिलरै छ त्यही भएर एक्जस्ट स्ट्रोक त्यस्तो त्यहाँ चाहिँ पार्टिकुलर यसको भनेर भन्दा नि दुईटाको लागि सिमिलर छ इन एक्जस्ट स्ट्रोक एक्जस्ट वाल्भ ओपन्स थ्रु विच द बर्न आउट ग्यासेस आर एक्सपेल्ड Here, Q2 amount of heat is rejected to the surrounding that is sink and pressure decreases maintaining constant volume represented by a line EB. Finally, piston starts to move inward direction so that the unwanted gases inside the cylinder escapes through the exhaust valve here where volume inside cylinder reaches to its initial condition and in this completed cycle vanale. Okay, so here Q2 amount of heat rejected हुन्छ दुईटै केसमा into the sink न त surrounding यहाँ भन्यो and pressure decreases maintaining constant volume मा pressure decrease हुन थाल्छ represented by line EB दुईटै डायग्राममा हामीले अब नेमिङ गर्दाखेरि EB नै बनाएका छौँ अनि finally piston starts to move inward direction so that unwanted gas inside the cylinder escapes to the exhaust valve and the volume inside the cylinder reaches to initial condition and this complete cycle which is represented by BA हुनुपर्ने हो यहाँ अब यतिले गर्दा एक्जस्ट स्ट्रोक पनि सक्यो एक्जस्ट चाहिँ अब दुईटैको लागि सिमिलरै छ त्यही भनिराखौँ यहाँनिर यो अब डिजल इन्जिन गर्दाखेरि एक्जस्ट स्ट्रोक द एज पिस्टन मुभ्स इनवर्ड एक्जस्ट valve is opened and the exhaust mixture is poured out of the cylinder भन्नाले burnt out gases is removed out of the cylinder and now the apparatus becomes ready for next phase cycle भन्नाले अब नेक्स्ट साइकल रेडी बनाऊ पेट्रोल इन्जिन हेरौँ यो इबीमा यहाँ हिट क्युटु हिट रिलिज भयो एक्जस्ट स्ट्रोकमा होइन अनि त्यसरी कन्सटेन्ट भोल्युममा प्रेसर डिक्रिज भएको छ प्रेसर डिक्रिज हुँदैछ त्यो पछाडि फेरि बिएमा फेरि अब इनिसियल स्टेजमा पुग्यो जहाँबाट स्टार्ट गरेको त्यहीँ पुग्यो भन्नाले सक्सेस स्ट्रोकबाट स्टार्ट गरेको त्यही इनिसियल कन्डिसनमा पुग्यो न्यू साइकलको लागि रेडी भयो त्यसै गरी अब डिजल इन्जिनमा पनि इबीमा Q2 हिट रिलिज भयो यहाँ लिएको हिटबाट अब Q2 एमाउन्ट अफ हिट चाहिँ रिलिज भयो इन द सराउन्डिङ सिङ्क होइन बिए फेरि अब यसमा यहाँ मेन्टेनिङ कन्सटेन्ट भोल्युम द यहाँ द प्रेसर इज डिक्रिज एन्ड द बर्न आउट ग्यासेस आर रिमुभड एन्ड द भोल्युम रिचेस इनिसियल कन्डिसन द्याट इज फेरि भोल्युम घटेर अब इनिसियल पुग्छ अनि फेरि अब फ्रेस साइकल नयाँ न्यू साइकल लागि रेडी भयो इफिसियन्सीको कुरा गरेर दुईटैको लागि सिमिलर छ इफिसियन्सी अगाडि त्यो इफिसियन्सीको फर्मुला इफिसियन्सी अफ हिट इन्जिनमा जे फर्मुला थियो त्यही इफिसियन्सी इज 1 - Q2 Q1 into 100% नत्र W by Q1 एकछिन वर्क डन बाई हिट एब्जर्ब्ड होइन W by Q1 नत्र के भन्छ Q1 - Q2 by Q2 यो रेसियो अब यसलाई 1% एक्सपेक्ट गर्दा यस्तो भयो होइन यसलाई यहाँ अझै 1 - Q2 by Q1 गरेर यहाँ Q1 हो होइन अब यसलाई पर्सनल एक्सपेक्ट गर्दा यस्तो भयो अनि त्यसपछि 1 - T2 by T1 into 100% त्यसपछि 1 - 1 by कम्प्रेसन रेसियो ब्र्याकेट यहाँ गामा -1 into 100% यति भयो इफिसियन्सी अफ हिट इन्जिन दुईटैको लागि अनि यो रोको भ्यालु जति ग्रेटर हो रो1 इज ग्रेटर देन रो2 देन देयरफोर के हुन्छ भन्दाखेरि इफिसियन्सी अफ 1 इज ग्रेटर देन इफिसियन्सी अफ 2 त्यस्तै यहाँ पनि डिजलको भनेर यहाँ E1 मानिदिउँ अब डिजलको किनकि 17 छ नि त यो 17 छ यो 5 छ त्यही भएर किनभने डिजल इन्जिन इज मोर इफिसियन्ट देन पेट्रोल इन्जिन क्वेसन आयो भने त्यही यसकै क्रममा लेख्दा हुने हो अब हामीले पिभी डायग्राम फर पेट्रोल एन्ड डिजल इन्जिन पनि सक्यौँ होइन सेटमै जानुभन्दा अगाडि सुरुमा हल्का कन्सेप्ट कार्नट इन्जिनको पनि लिइहालौँ किनकि कुनै पनि क्वेसनमा कार्नट साइकल बारे सोधेको रहेछ कार्नट साइकल चाहिँ डिटेलमा गइनँ म किनकि बढी पेट्रोल इन्जिन र डिजल इन्जिनकै साइकल सोधेको छ पिभी डायग्राम त्यही भएर यो चाहिँ अलिक हल्का यसो माथिबाट के भन्नु स्किमिङ डिटेल मात्रै माथि ओभरअल माथिको सर्फेस लेभल डिटेल कार्नट इन्जिन द डेफिनेसन भन्नालाई के भन्दाखेरि इट इज एन आइडियल हिट इन्जिन नाममै आइडियल छ इट इज नट प्र्याक्टिकली पोसिबल होइन यो आइडियल हिट इन्जिन हो ह्याभिङ म्याक्सिमम इफिसियन्सी हुन्छ युजिङ आइडियल ग्यास एज वर्किङ सब्सटेन्स यो किन आइडियल एक त सुरुमै आइडियल ग्यासलाई वर्किङ सब्सटेन्स रूपमा दिएको छ जुन फेरि आइडियल कन्सेप्ट होइन त्यही भएर यो प्र्याक्टिकल्ली नट पोसिबल यो बेसिसमा चाहिँ अरू इन्जिन चाहिँ डिराइभ गरियो तर यसलाई हेरेर सुरुमा आइडियल कन्सेप्ट निकाल्यो थ्योरिटिकल कन्सेप्ट निकाल्यो थ्योरिटिकल इन्जिन र आइडियल इन्जिन पनि भन्छ थ्योरिटिकल कन्सेप्ट निकाल्यो त्यस पछाडि अब डिभाइस गर्न थाल्यो प्र्याक्टिकली यसको एप्लिकेसन गर्न सकिन्छ सकिँदैन त्यही युजिङ आइडियल ग्यास वर्किङ सब्सटेन्स विच इज कल्ड एज कार्नट इन्जिन द वर्किङ प्रिन्सिपल अर साइकल अफ कार्नट इन्जिन के छ भन्दाखेरि
यसमा हुन्छ इट हेज अ सिलिन्ड्रिकल ह्याभिङ कन्डक्टिङ बेस यहाँ बेस कन्डक्टिङ हुन्छ अरू सबैतिर इन्सुलेटिङ हुन्छ यो पिस्टन पनि इन्सुलेटिङवाला यो इन्सुलेटिङ अनि तिनवटा स्ट्यान्ड हुन्छ भन्नाले सोर्स इन्सुलेटिङ स्ट्यान्ड र सिङ्क हुन्छ सबसे पहिले सोर्समा राखिन्छ र हिट Q1 हिट एब्जर्ब गर्छ Q1 हिट एब्जर्ब गर्छ होइन अनि त्यस पछाडि त्यहाँ अब Q1 हिट एब्जर्ब गर्दाखेरि यो के हुन्छ भन्दाखेरि प्रोसेस आइसोथर्मल प्रोसेस हुन्छ र आइसोथर्मल प्रोसेस पछाडि के हुन्छ भन्दाखेरि फेरि अब यसलाई इन्सुलेटिङ स्ट्यान्ड राखिन्छ जहाँ चाहिँ अब हिट एक्सन गर्न पाउँदैन यहाँले बेस पनि इन्सुलेटिङ हो त्यही भएर के हुन्छ एडाबेटिक एक्सपान्सन हुन्छ अब फेरि यसलाई सिङ्कमा राखिन्छ जहाँ त्यहाँ यसले Q2 एमाउन्ट अफ हिट रिलिज गर्छ Q2 एमाउन्ट अफ हिट रिलिज गरेपछि के हुन्छ भन्दाखेरि त्यतिखेर एडाबेटिक आइसोथर्मल कम्प्रेसन हुन्छ र अब फेरि इन्सुलेटिङ स्ट्यान्डमा राखेपछि के हुन्छ भन्दाखेरि अब फेरि हिट एक्सन गर्न पाएन त्यही भएर एडाबेटिक अब कम्प्रेसन हुन्छ यसमा ओभरअल के हुन्छ भन्ने कुरा यहाँ यो पिभी डायग्रामबाट निकालेको सुरुमा ABCD है ओभरअल यहाँबाट थाल्छ जस्तो लाग्छ तर ABCD एबाट सुरु बीबाट ABCD हो नि त हामीले नेमिङ गर्दा त्यही भएर इनिसिएटिङ त्यो लुप कताबाट हो भनेर बुझाउन खोजेको AB आइसोथर्मल प्रोसेसमा T1 टेम्परेचर भन्नाले टेम्परेचर कन्स्टेन्ट रहेको भनेको छ यहाँ चाहिँ T1 T2 को सिग्निफिकेन्स छ P1 बाट P2 बिचमा चेन्ज भयो एट कन्स्टेन्ट टेम्परेचर द्याट इज Q1 हिट एब्जर्ब गर्दै आइसोथर्मल प्रोसेस सोर्समा राखेर अनि पछाडि T1 to T2 भन्नाले एडाबेटिक यहाँ इन्सुलेटिङ स्टेट राखेपछि यो हिट केही पनि चेन्ज भएन हिटमा चेन्ज आएन त्यही भएर के हो भन्दाखेरि यहाँ त्यहाँनिर सबै PV र T तिनटै चेन्ज भयो र एडाबेटिक एक्सपान्सन भयो र P3 V3 र T2 मा भयो र अब फेरि P3 V3 बाट फेरि आइसोथर्मल कम्प्रेसन भयो र P4 V4 मा हुँदै के भन्दाखेरि सिङ्कमा राख्दाखेरि Q2 एमाउन्ट हिट रिलिज भयो र यो फेरि D2A जाँदाखेरि फेरि उतो भयो के भन्दाखेरि एडाबेटिक कम्प्रेसन भयो इन्सुलेटिङ स्ट्यान्डमा राखेपछि हिट एक्सन हुन पाएन र T2 देखि फेरि T1 मा इनिसियल स्टेजै पुग्यो यहाँ कुरा के छ भन्दाखेरि सोर्स यहाँ यो सोर्स एकदम हाई टेम्परेचरवाला हो र इन्फाइनाइट हिट क्यापेसिटी इन्फाइनाइट थर्मल क्यापेसिटी भन्नाले यसबाट जति हिट पनि दिन एब्जर्ब गरे पनि यसलाई यसको टेम्परेचर चेन्ज हुँदैन त्यस्तो इन्फाइनाइट हिट थर्मल क्यापेसिटीवाला सोर्स त्यस्तै यो पनि इन्फाइनाइट थर्मल क्यापेसिटीवाला सिङ्क एकदम के भन्छ लो टेम्परेचरमा मेन्टेन छ भन्नाले यो कन्स्टेन्ट हाई टेम्परेचर मेन्टेन छ यो कन्स्टेन्ट लो टेम्परेचर मेन्टेन छ अब त्यही भएर आइडियल केसेसहरू सबै त धेरैवटा कुरा केसहरू आइडियली मानेको छ अब यहाँ टेम्परेचर चेन्ज आउला कि नआउला होइन त्यो प्र्याक्टिकली त डिफ्रेन्ट कुरा आउँछन् तर डिफ्रेन्ट केसेस आउँछ यहाँ चाहिँ मानेको चाहिँ के छ भन्दा T1 is at constant high temperature and it is at constant low temperature. Both have the infinite thermal capacity. From source, any amount of heat can be absorbed without changing the temperature. That is, temperature remains constant no matter how much heat you absorb. And in sink, the temperature remains constant no matter how much amount of heat you reject to it. Sink में जति amount of heat reject गरेर त्यसको temperature change हुनेवाला छैन. त्यस्तो आइडियल कन्डिसनहरू एज्युम गरिएको छ. यसमा ओभरअल भने के हो भन्दाखेरि जस्तै AB सेगमेन्टमा यी दुईटा सुरुमा आइसोथर्मल र एडाबेटिक एक्सपान्सन नै हुन्छ यसमा एक्सपान्सन हुने बेला आइसोथर्मल एक्सपान्सन हुने बेलामा Q1 हिट एब्जर्ब त्यसपछि CD र DA यो मेन्सन गर्छु बरौ किनभने पिभी डायग्राम सुन्नुको लागि चाहिँ आइसोथर्मल कम्प्रेसन र एडाबेटिक कम्प्रेसन Q2 यस्तो कम्प्रेसन हुने बेला आइसोथर्मलकै बेलामा चाहिँ एब्जर्ब रिलिज एक्सपान्सन हुँदा एब्जर्ब र कम्प्रेसन हुँदा रिलिज त्यति बुझै भयो अनि अझै अल्सरटा कुरा के भन्दाखेरि वर्क डन आइसोथर्मल प्रोसेसमा वर्क डन के हुन्छ भन्दा NRT log V2/V1 V2 भनेको फाइनल V1 भन्नाले इनिसियल अनि एक्सपान्सन हुँदैछ भने पोजिटिभ वर्क डन पोजिटिभ हुन्छ कम्प्रेसन हुँदैछ भने वर्क डन नेगेटिभ अब यो कुरा चाहिँ यहाँनिर डेरिभेसन गर्नवाला युजफुल हुन्छ त्यो चाहिँ म यहाँ गरेर देखाउनेवाला छुइनँ त्यो चाहिँ प्र्याक्टिस गर्ने आफै फर एडाबेटिक प्रोसेस वर्क डन के हुन्छ भन्दाखेरि NR T1 - T2 गामा -1 नत्र 1 - गामा लेखेर T2 - T1 पनि लेख्छन् तर मैले चाहिँ के लेखेँ NR गामा -1 T1 - T2 अनि त्यस पछाडि T1 भनेको इनिसियल टेम्परेचर T2 भनेको फाइनल टेम्परेचर एक्सपान्सन छ भने वर्क डन इज पोजिटिभ यसको कम्प्रेसन भने वर्क डन इज नेगेटिभ यो अब त्यसको उल्टो छ केमिस्ट्रीको उल्टो छ तर यसमा त जेनरली एक्सपान्सन भने भोल्युम V2 - V1 गरेर V2 त्यो पोजिटिभ आएको छ भने एक्सपान्सन हो त्यही भएर वर्क डन पनि पोजिटिभ त्यसरी V1 V2 - V2 - V1 नेगेटिभ आएको छ भने कम्प्रेसन हो त्यतिखेर वर्क डन नेगेटिभ त्यति बुझे पनि हुन्छ त्यस्तो बुझे पनि हुन्छ होइन अब आउँ सेटबाट के भन्दाखेरि पिभी डायग्राम पेट्रोल इन्जिन एक्सप्लेनिङ वर्किङ बेस्ड अन पिभी डायग्राम यो भइसकेको छ त्यस पछाडि क्यान रुम कुल्ड बाइ लिभिङ द डोर अफ इलेक्ट्रिक रेफ्रिजरेटर ओपन अरे एउटा इलेक्ट्रिक रेफ्रिजरेटरको ढोका खोलेर छोड्दा त्यो रुम चिसो हुन्छ त्यो कुरा सोध्दैछ प्र्याक्टिकली अब गरेर हेरेर त त्यो घरबाट गाली खाइन्छ होइन त्यही भएर थ्योरिटिकली पढेर हेरौँ क्यान रुम बी कुल्ड बाइ लिभिङ द डोर अफ एन इलेक्ट्रिकल रेफ्रिजरेटर ओपन इन क्लोज रुम भनेर एउटा ढोका लगाएको छ र त्यो कोठामा चाहिँ अब इलेक्ट्रिक रेफ्रिजरेटरलाई खुल्ला छोड्यो हामीले अन गरेर है अफ गरेर अर्थ छ होइन अन गरेर के हुन्छ त्यो कुल हुन्छ हेरौँ द रुम क्यान बी कुल्ड बाइ लिभिङ द डोर अफ एन इलेक्ट्रिक रेफ्रिजरेटर ओपन एन्ड रेफ्रिजरेटर इज अ हिट इन्जिन द्याट अपरेट्स इन रिभर्स डाइरेक्सन द्याट इज इट एक्सट्र्याक्ट हिट्स फ्रम कोल्ड बडी एन्ड ट्रान्सफर टु द रुम इन विच इज एट द हाई टेम्परेचर सेन्स द टेम्परेचर अफ रुम विल नट बी कोल्ड डाउन बट द रुम गेट्स स्लाइटली हिटेड अरे रेफ्रिजरेटरको काम के हो भन्दा कोल्ड बडी के भन्दाखेरि कोल्ड बडीबाट हिट एब्जर्ब गरेर हायर टेम्परेचर सराउन्डिङलाई हिट फ्याँक्ने अब रुममा ढोका ओपन छोडे पनि कोल्ड बडीबाट हिट एब्जर्ब गरेर त्यसलाई त्यही रुममै फ्याँक्ने हो त्यसमा रुमको टेम्परेचर घट्नेवाला त छैन जसरी पनि त्यसले रुमकै एयरलाई अब कोल्ड त्यो वार्मिङ सब्सटेन्स हुन्छ त्यसले त्यहाँबाट हिट एब्जर्ब गराउने नि ओभरअल फ्याँक्ने त्यसले कहाँ हो त्यही रुममै फ्याँक्ने हो होइन फ्याँक्नु त त्यही छ रुममा सराउन्डिङ फ्याँक्नु छ त्यही रुममै फ्याँक्नु छ अब त्यस्तो हुँदा के हुन्छ भन्नाले त्यसले ओभरवर्क गर्नुपर्छ झन् यो केसमा त के छ रुम कुल डाउन होइन स्लाइटली हिटेड चाहिँ हुन्छ अरे स्लाइटली हिटेड हुन्छ किनकि अब हिट एब्जर्ब गरौँ त्यही रुममा फ्याँक्नु छ हिट एब्जर्ब गरौँ त्यही रुममा फ्याँक्नु छ
ढोका खोले पनि के भन्छ रुम कुल हुनेवाला छैन द रुम क्यानट बी कुल लिभिङ द डोर अफ एन इलेक्ट्रिक रेफ्रिजरेटर ओपन अ रेफ्रिजरेटर इज अ हिट इन्जिन यस्तो हिट इन्जिन हो जो अपोजिट हिट इन्जिनको अपोजिटमा काम गर्छ हो इट वर्क्स इन अ म्यानर अपोजिट द्याट अफ हिट इन्जिन भनेर पढेको छु एन्ड द्याट इज इट एक्सट्र्याक्ट्स हिट फ्रम अ कोल्ड बडी एन्ड ट्रान्सफर इट टु अ रुम विच इज एट द हायर टेम्परेचर सो रुम विल नट बी कुल डाउन बट द रुम गेट्स स्लाइटली हिटेड अब त्यसरी नेक्स्ट क्वेसन जाउँ अप्टेन द एफिसियन्सी अफ हिट इन्जिन भनेको छ होइन यहाँ त्यही जम्मा त्यसमा डेरिभेसन गरेर देखाउनु पर्ने हो कि 2 मार्क्सको छ मलाई लाग्छ डेरिभेसन गर्नै पर्ने हो जस्तो लाग्छ तर हेरौँ इफिसियन्सी इज इक्वल्स टु केदारी T1 minus T2 by T1 into 100% गर्नुपर्ने हो हुन चाहिँ अब यहाँ डेरिभेसन गर्नु पर्ने नपर्ने थियो 2 मार्क्समा छ बढिसके त्यहाँखेरि इफिसियन्सी इज इक्वल्स टु Q2 के भन्छ 1 minus Q2 by Q1 बाट यो डिराइभ गरेर देखाउनु पर्ने हो जस्तो लाग्छ अप्टेन भने नि त फेरि त यो डाइरेक्ट लेख्ने हो कि फिगर छ होइन त्यो अब त्यो चाहिँ थाहा भएन यो इक्जाममा आएको थियो भने चाहिँ म चाहिँ डेरिभेसन गरेर देखाउँथेँ यहाँ यो Q2बाट Q1बाट देखि कि त्यो के भन्छ ओभरअल हिट इन्जिनकै डेरिभेसन गरेर देखाउँथेँ म चाहिँ Why does a refrigerator consume more power in summer than in winter to cool the same quantity of food by same degree भन्नाले सेम डिग्री टेम्परेचर मेन्टेन गर्दा भन्नाले 10 डिग्री सेल्सियस घटाउनलाई समरमा किन त्यसले एक्सेस वर्क डन गर्नु पर्यो र विन्टरमा कि सेम लेभलमा को के अरे त्यो कुल गर्नलाई जस्तै अब 10 डिग्री सेल्सियसबाट 5 डिग्री सेल्सियसबाट यति हिट एब्जर्ब गरेर त्यसले फ्याक्नु पर्यो भने हैन त्यही काम जाडोमा विन्टरमा भन्दा जाडोमा गर्दा किन बढी पावर कन्ज्युम गर्छ भनेर आछ हेरौँ अब यहाँ म्याथमेटिकल त कुरा छैन तर हामीले बिटा भनेर पनि पढाएको छौँ नि बिटा इज इक्वल्स टु वर्क डन एक्सन इन एक्सन के छ Q2 बाई वर्क डन भनेर पढेको छौँ होइन Q अनि फेरि त्यसमा त्यसलाई हामीले अझै T2 बाई T1 माइनस T2 पढेको छौँ अब यहाँ T1 माइनस T2 को रोल हुन्छ T1 माइनस T2 जति हाई भयो भन्नाले डेल T जति हाई भयो त्यति एक्सेस वर्क डन गर्नुपर्ने छ यसको यो डिफरेन्स जति हाई भयो त्यति नै वर्क डन गर्नुपर्ने हुन्छ नि त त्यही भएर T1 माइनस T2 को रेसियो के भन्दाखेरि T1 माइनस T2 सँग यहाँ इक्वल छ यहाँ मुनिमुनिको होइन त्यही भएर जति हाई त्यो टेम्परेचर डिफरेन्स भयो त्यति बढी वर्क डन गर्नुपर्ने हुन्छ हिट इन्जिनलाई हेरौँ रेफ्रिजरेटर इज अ हिट इन्जिन विच एक्सट्र्याक्ट्स हिट फ्रम कोल्ड बडी एन्ड रिजेक्ट्स टु हट बडी बाई डुइङ वर्क इन वर्किङ सब्सटेन्स हायर द टेम्परेचर डिफरेन्स बिट्विन हट बडी एन्ड कोल्ड बडी मोर एनर्जी इज रिक्वायर्ड टु डु द वर्क बाई द रेफ्रिजरेटर त्यही कुरा हो जति टेम्परेचर डिफरेन्स बढी भयो त्यति बढी एनर्जी स्पेन्ड गर्नुपर्छ त्यसले त्यहाँनिर वर्क डन गर्नुपर्छ त्यति बढी इन समर टेम्परेचर डिफरेन्स इज हायर सो द्याट द हाई एनर्जी इज रिक्वायर्ड टु कुल द रेफ्रिजरेटर इन द समर देन विन्टर हेन्स रेफ्रिजरेटर कन्ज्युम्स मोर पावर पावर भनेको त वर्क डन बाई टाइम टेकन द एनर्जी बढी वर्क डन गर्नु पऱ्यो भने बढी पावर कन्ज्युम गरौँ त्यही भएर हेन्स रेफ्रिजरेटर कन्ज्युम्स मोर पावर इन समर देन विन्टर टु कुल द सेम क्वान्टिटी अफ फुड बाई सेम डिग्री अफ टेम्परेचर यो कुरा नि भयो होइन अब अझै वाइ एम नट एन आइडल इन्जिन इज 100% इफिसियन्ट अरे 100% भन्नु खोजेको 100% इफिसियन्ट क्वेसन त्यही हुन्छ 100% इफिसियन्ट किन हुन सक्दैन भने आइडियल हिट इन्जिन पनि 100% इफिसियन्ट छैन अरे अब किन त यहाँ एन्सर लेख्ने होला नि 100% सेन्टी 100 सेन्टी खै 100% भनेको होला 100% भनेर त्यही के तर 100% इफिसियन्ट चाहिँ भन्नु खोजेको जसरी पनि द इफिसियन्सी अफ इन्जिन क्यान नेभर बी 100% द आइडियल हिट इन्जिन कल कार्नट इन्जिन विच वर्क्स बिट्विन टू टेम्परेचर लिमिट्स T1 and T2 where T1 is the temperature of source and T2 is the temperature of sink the efficiency of engine is given by हेरौँ के भनेको छ भन्दाखेरि यो यसलाई इफिसियन्सीको फर्मुला हो होइन अनि Q2 बाई Q1 इज T2 बाई T1 आउँछ यसबाट के आयो भन्दा इफिसियन्सी देख्न पाइयो अब फर इफिसियन्सी टु बी 100% द लो टेम्परेचर रिजर्भियर द्याट इज सिङ्क सुड बी एट एब्सोल्युट जिरो टेम्परेचर T2 0 हुनुपर्छ T2 सुड बी 0 फर इफिसियन्सी इज टु 100% भन्दा T2 0 टेम्परेचर भन्नाले एब्सोल्युट जिरो टेम्परेचर हुनुपर्छ बट इट इज इम्पोसिबल टु हेभ कोल्ड रिजर्भियर एट एब्सोल्युट जिरो भन्नाले एउटा कुनै कोल्ड रिजर्भियरलाई भन्नाले के भन्नु सराउन्डिङ नत्र रिजर्भियर त यहाँ कोल्ड रिजर्भियर सिङ्क त अब जेनरली सराउन्डिङलाई एब्सोल्युट जिरो टेम्परेचरमा राख्नु इम्पोसिबल छ एब्सोल्युट जिरो टेम्परेचरको केही पनि बढी हाल्छ नि त्यो भेटिएको छैन जस्तो लाग्छ मलाई होइन किनकि एब्सोल्युट ग्यासियस स्टेटमा पनि त्यो हामीले आइडियल ग्यास पर्दा पनि पढेको छौँ एब्सोल्युट जिरो टेम्परेचर पुग्नुभन्दा अगाडि नै कतिवटा ग्यासेसहरू लिक्विड फर्ममा सोलिड भइसक्छन् कति त होइन त्यही भएर एब्सोल्युट टेम्परेचरमा मोलिकुलर मोसनै जिरो हुन्छ त्यो स्टेज पुग्नै सकिँदैन क्या त्यस्तो गाह्रो हुन्छ त्यो एब्सोल्युट जिरो टेम्परेचर बनाउन -273 डिग्री सेल्सियस पुऱ्याउन त्यति सहिलो छ भन्नाले जिरो के बनाउन त्यति सहिलो त छैन त्यही भएर इट इज इम्पोसिबल टु हेभ कोल्ड रिजर्भियर एट एब्सोल्युट जिरो टेम्परेचर एन्ड द इफिसियन्सी अफ इन्जिन इज अलवेज लेस देन 100 डिग्री सेल्सियस 100% नत्र अझै एउटा कुरा के गर्दा है जस्तै फ्रम द फर्स्ट ल अफ फर्स्ट भन्दा नि फ्रम द क्याल्भिन प्ल्याङ्क स्टेटमेन्ट के भनेको छ इट इज इम्पोसिबल टु गेट कन्टिन्युस सप्लाई अफ वर्क फ्रम अ हिट इन्जिन द्याट इज एट बाई लोवरिङ इज टेम्परेचर देन द टेम्परेचर अफ सराउन्डिङ त्यो भनेको छौँ त्यसमा के भनेको छ भन्दाखेरि Q2 0 हुँदाखेरि इफिसियन्सी 100% हुन्छ तर Q2 0 हुन पाउँदैन Q2 0 हो भने कन्टिन्युस सप्लाई वर्क हामी पाउँदैनौँ क्याल्भिन प्ल्याङ्क स्टेटमेन्ट भनेको छ त्यही भएर आइडियल हिट इन्जिन पनि यो केस र त्यो दुईटै केस जोड्दा थारी Q2 0 हुन पाएन T2 पनि 0 हुन पाएन सक्दैन दुईटै केस 0 हुन पाउँदैन त्यही भएर इफिसियन्सी क्यानट बी 100% आइडियल हिट इन्जिनकै पनि इफिसियन्सी 100% हुन सक्दैन एन इन्जिन क्यानट 100% इफिसियन्सी वाइ एन्ड विच बेसिक एक्सप्रेसन अफ थर्मोडाइनामिक ल सजेस्ट सर भन्नाले अब यो एक त त्यो इफिसियन्सीको फर्मुला त्यस पछाडि विच बेसिक थर्मोडाइनामिक्स ल भन्नाले यो क्याल्भिन प्ल्याङ्क प्ल्याङ्कको स्टेटमेन्टले यो उयो गर्छ क्यानरी स्टेट गर्छ कि क्यानरी वी क्यान गेट कन्टिन्युस सप्लाई वर्क डन बाई लोवरिङ द बडी अफ के भन्छ टेम्परेचर अफ सोर्स लेस देन द्याट अफ सराउन्डिङ होइन त्यो द्याट इज Q2 0 क्यानट बी 0
द्याट इज अब T2 क्यानट बी 0 के होइन अब केल्भिन प्ल्याङ्क स्टेटमेन्टले यो कुरा गर्छ एक्सप्लेन द सिग्निफिकेन्स सेकेन्ड ल अफ थर्मोडायनामिक्स सेकेन्ड लले डाइरेक्सन दिन्छ हिट फ्लोको डाइरेक्सन हिट फ्लो अलवेज फ्लो फ्रम हटर बडी टु कोल्डर बडी एन्ड वी क्यान गेट कम्प्लेक्स सप्लाई अफ वर्क डन पछाडि मेन सिग्निफिकेन्स भनेको चाहिँ के हो भन्दा यसले हिट फ्लोको डाइरेक्सन दिन्छ हिट फ्लो कताबाट कता हुन्छ भन्ने कुरा हो हेरौँ एक्सप्लेन द सिग्निफिकेन्स अफ सेकेन्ड ल अफ थर्मोडायनामिक्स द सेकेन्ड ल अफ थर्मोडायनामिक्स सिम्पली इन्स्योर्स द डाइरेक्सन यसले डाइरेक्सन अफ हिट भन्छ द्याट इज हिट अलवेज फ्लो फ्रम अ कोल्ड बडी फ्रम अ बडी एट हायर टेम्परेचर टु बडी एट लो टेम्परेचर एन्ड हिट नेभर फ्लोज इट्सेल्फ फ्रम अ बडी एट लो टेम्परेचर आफै लो टेम्परेचरबाट हायर टेम्परेचर बडीमा आफै स्पोन्टेनियसली जानेवाला छैन द सेकेन्ड ल अफ थर्मोडायनामिक्स अकर्डिङ टु प्लेन स्टेटमेन्ट भनेर के हुन्छ इट इज इम्पोसिबल टु गेट सप्लाई वर्क फ्रम बडी विच क्यान ट्रान्सफर हिट फ्रम द सिंगल सोर्स अफ हिट भन्नाले एउटा सोर्स अफ हिट मात्रै हुनाले सिङ्क सोर्सबाट वर्क डन मात्रै आयो भने हुँदैन सोर्सबाट सिङ्कमा हिट रिलिज गर्ने रिजेक्ट गर्नै पर्छ इट इज इम्पोसिबल त्यही भनेर भनेको अनि क्लोज स्टेटमेन्ट के भन्छ इट इज इम्पोसिबल टु मेक हिट फ्लो फ्रम बडी एट लो टेम्परेचर टु बडी एट हायर टेम्परेचर विदाउट डुइङ एक्सटर्नल वर्क अन वर्किङ सब्सटेन्स यो दुईटै कुरा आइसकेको छ वर्क गरौँ इन्ट्रोपी इज डिफाइन्ड इन द सेकेन्ड ल अफ थर्मोडायनामिक्स क्यान द फर्स्ट ल बी एक्सप्लेन इन टर्म्स अफ इन्ट्रोपी हाउ भनेर हेरौँ यो हेरौँ यो अलिक राम्रो खालको क्वेसन लामो चाहिँ हेरौँ एक्सप्लेन द सिग्निफिकेन्स त्यही भनेको छैन द फर्स्ट ल अफ थर्मोडायनामिक्स एक्सप्लेन द कन्जर्भेसन अफ एनर्जी इन थर्मोडायनामिक सिस्टम फर्स्ट लले के भन्छ थर्मोडायनामिक्सलाई फर्स्ट के भन्छ कन्जर्भेसन अफ एनर्जीको टर्ममा डिफाइन गर्छ अनि इफ एमाउन्ट अफ एनर्जी द्याट इज ड्यू इज सप्लाई टु अ सिस्टम देन सर्टन एमाउन्ट इट इज सप्लाई टु इन्क्रिज इन एनर्जी एन्ड रिमेनिङ एनर्जी युज टु एक्सन वाउ डिक्यू यो फर्स्ट लको स्टेटमेन्ट भयो होइन अब हेरौँ dq is equals to du plus dw अझै हामीलाई के थाहा छ इन्ट्रोपी अफ द सिस्टम इज डिफाइन एज इन्ट्रोपी सिस्टम के भन्छ ds इज इक्वल्स टु dq बाइ dt dq भन्नाले के भन्दा रिभर्सिबल प्रोसेसमा कति एनर्जी हुन्छ अब त्यो चाहिँ अब केमिस्ट्रीमा पनि आएको हुनुपर्ने होइन dq रिभर्सिबल बाइ t नत्र डेल एस रिभर्सिबल बाइ t एब्सोल्युट टेम्परेचर अनि अब योबाट के भन्दा dq को भ्यालु t डेल एस आयो t डेल एस नत्र t ds यहाँ ds भन्दा स्मल चेन्ज भनेको यहाँ डेल एस भन्दा अलिक लार्ज चेन्ज एक्चुअल चेन्ज भनौँ होइन त्यो अब म्याथमा जाने हो भने एक्चुअल इरोर एब्सोल्युट भ्यालु एब्सोल्युट चेन्ज र के भन्छ एप्रोक्सिमेट चेन्जको कुरा आउँछ त्यो छोड्दै सो tu इज प्लस tw इज टी डेल एस भनेर रिप्रेजेन्ट गर्न सकिन्छ इन्ट्रोपीको टर्ममा यसरी रिप्रेजेन्ट गर्न सकिन्छ फर्स्टलाई du प्लस tw इज टी डेल एस यो भयो अनि क्यान एक्सप्लेन द सिग्निफिकेन्स डिफरेन्स बिट्विन फर्स्ट एन्ड सेकेन्ड ल फर्स्ट लले त्यही ज्ञानदारी कन्जर्भेसन एनर्जीको कुरा गर्छ त्यसरी सेकेन्ड लले भनेको सिग्निफिकेन्ट डिफरेन्स भनेको त्यही हो मेन फर्स्ट लले डाइरेक्ट ज्ञानदारी कन्जर्भेसन एनर्जी कन्जर्भ हुन्छ भन्छ अनि स्टेटमेन्ट त्यसको त्यो पछाडि सेकेन्ड लले के भन्छ हिट फ्लोको डाइरेक्सन देखाउँछ इन्सोर्स द हिट डाइरेक्सन अफ हिट फ्लो अनि त्यस्तै अब जाउँ यो पनि भइसक्यो स्पार्क प्लग इज नट नेसेसरी इन इन्जिनियरिङ यो त आफै ल्याङ्ग्वेज लेख्न सक्नु पर्यो स्पार्क प्लग किन नेसेसरी छैन किनकि हाई टेम्परेचरमा स्पोन्टेनियस इग्निसन हुन्छ सो द्याट नो एक्सटर्नल फ्याक्टर भन्नाले नो स्पार्क इज रिक्वायर्ड फर इग्निसन Why does diesel engine need no spark plugs? भन्दा in a diesel engine the air is compressed adaptively until the its temperature rises about 700 degrees Celsius त्यहाँ 1000 डिग्री सेल्सियस त्यही भनेको बुक अनुसार फरक पनि हुन्छ हो धेरै छ when a spray of diesel oil is injected in the cylinder of the engine the diesel oil burns producing a large amount of energy spontaneous burning हुन्छ यहाँ spontaneous त भनेको छैन होइन खोइ त्यस्तो भनेको छैन तर थस नो स्पार्क प्लग इज निडेड फर डिजल इन्जिन स्पार्क प्रयोग गरिराख्नु पर्दैन झिल्का उठाएर राख्नु पर्दैन आगो बाल्नको लागि यहाँ आफै बल्छ त्यस पछाडि स्पार्क प्लग हो के भन्दाखेरि स्पार्क प्लग नट नेसेसरी हो इज इम्पोसिबल कन्ट्री द्याट क्रिएट्स नो थर्मल पोल्युसन भन्नाले हिट लस भन्नाले के भन्नु त्यो नताप्ने खालको थर्मल पोल्युसन भन्नाले हिट पोल्युसन हिट एक्सेस हिट जस्तै अब वाटर पोल्युसन एयर पोल्युसन त्यस्तै लाइट पोल्युसन सुनेको छैन होला तर अब जस्तै यहाँ हिट पोल्युसन थर्मल पोल्युसन हिट पोल्युसन यसमा पनि सिग्निफिकेन्स के छ भन्दाखेरि क्याल्भिन प्ल्याङ्क स्टेटमेन्ट के छ अकर्डिङ टु क्याल्भिन प्ल्याङ्क स्टेटमेन्ट के भनेको भन्दाखेरि वर्किङ सब्सटेन्स अफ हिट इन्जिन अपरेटिङ साइकल क्यान नट अल एक्सटेड हिट इन वर्क भन्नाले इम्पोसिबल टु गेट कन्टिन्युस सप्लाई वर्क डन त्यही कुरा अनि के भनेको भन्दाखेरि जति हिट सप्लाई गर्यो त्यति नै वर्क डन पाउन इम्पोसिबल छ एकदम असम्भव होइन क्यानट कन्भर्ट अल एक्स्ट्रा हिट इन्टु वर्क जति एक्स्ट्रा हिट गरेको छ त्यति वर्क डनमा कन्भर्ट गर्न सक्दैन त्यही भएर अ पार्ट अफ हिट मस्ट बी रिजेक्टेड इन द सिङ्क एट लोवर टेम्परेचर विच कज थर्मल पोल्युसन भन्नाले एउटा कुनै केही पार्ट त्यो सप्लाई हिटको केही पार्ट चाहिँ सिङ्कमा रिजेक्ट गर्नै पर्छ त्यसले गर्दा थर्मल पोल्युसन हुन्छ हिट त्यो तात्छ इन्जिन तात्छ त्यही हो थर्मल पोल्युसन हो किनकि हामीले हिट सप्लाई गरेर त वर्क डन हुन्छ वर्क डन गऱ्यो नतात्नु परेन नि त कम्प्लिट वर्क डन भएको भए त हिट एनर्जी खम्मा त्यो के भन्छ एक्सेस एनर्जी भन्नाले त्यो रिजेक्टेड एनर्जी हिटको खम्मा त रिलिज नहुनु पऱ्यो वर्कमै जानु पऱ्यो किन कन्जर्भेसन एनर्जी त्यही भन्छ एउटा खम्बाट अरू खम्मा जस्तै अब हिट एनर्जीबाट हामीले सप्लाई हिट एनर्जी र मेकानिकल वर्कमा मेकानिकल एनर्जी कन्भर्ट भयो भने हिट एनर्जी त्यहाँ आउनै नपर्ने तर हिट एनर्जी आउँछ किनकि कम्प्लिट कन्भर्सन हुन सक्दैन त्यही भएर हिट एनर्जी खम्मा रिलिज हुन्छ त्यही हो थर्मल पोल्युसन भन्नु चाहिँ यहाँ ड्यू दिस इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट हिट इन्जिन द्याट विल गेट नो थर्मल पोल्युसन इम्पोसिबल यो पनि असम्भव अब हेरौँ यो भयो वाइ राइट अन सेकेन्ड ल अफ थर्मोडायनामिक्स यो कुरा भइसकेको छ क्लस स्टेटमेन्ट र क्याल्भिन प्ल्याङ्क स्टेटमेन्ट भन्दा अब वाइ डु डिजल इन्जिन निड स्पार्क प्लग्स यो पनि भइसक्यो पेट्रोल इन्जिन इज लेस एफिसिएन्ट द्यान डिजल इन्जिन यो त म कतिचोटि भनिसकेँ त्यो के भन्छ कम्प्रेसन रेसियो कुरा आउँछ यो हेरौँ कहाँ छ हेरौँ पेट्रोल इन्जिन इज लेस एफिसिएन्ट द्यान डिजल इन्जिन एक्सन वाइ हेरौँ ड्युरिङ द इग्निसन अफ फ्युल वर्क इज नट obtained in the petrol engine wherever there is work done during the ignition of diesel engine further in this case this ratio is more than that of petrol engine hence the petrol engine less efficient than diesel engine यो के भनेको during the ignition fuel is not obtained in the petrol engine however there is work done during the ignition of diesel engine ओभरअल के भन्नु यो कुरा बुझिन तर हेरौँ
मैले बुझेको तरिकाले एक्सप्लेन गर्न सक्दाखेरि के भन्दाखेरि मेन दुईवटा पोइन्ट थिएन मेरो एउटा भनेको कम्प्रेसन रेसियोको हिसाबले कम्प्रेसन रेसियोको टर्ममा भन्दा हुन्छ के भन्दाखेरि कम्प्रेसन रेसियो त्यो डिजेलको लागि हो 17 अब डिफ्रेन्ट हुनसक्छ बुक अनुसार फेरि तर 17 अब जेनरली मानिराखेको मैले कम्प्रेसन रेसियो फर पेट्रोल भनेको 5 अब त्यो हामीले फर्मुला इफिसियन्सीको फर्मुला लेखेका छौँ त्यो इफिसियन्सी फर्मुला लेखिदिने अनि त्यस पछाडि दुईटैको क्यालकुलेसन गरेर इफिसियन्सी क्यालकुलेटै गरेर म्याथमेटिकली नै देखाइदिने कि इफिसियन्सी अफ डिजल इन्जिन इज मोर देन द्याट अफ इफिसियन्सी अफ के भन्दाखेरि पेट्रोल इन्जिन अनि एन्सरमा त्यो गामा हाल्नु पर्दा 1.4 हाल्यो होइन त्यति गरेर अब अर्को कुरा पेट्रोल इन्जिनको अझै एउटा के भन्छ गडबडी के छ भन्दा त्यसमा स्पार्क प्लग छ स्पार्क प्लग विन्टरको बेलामा जाडोमा अब मजाले स्पार्क प्रोड्युस नहुन सक्छ त्यही भएर त्यसले गर्दा पनि डिफिकल्टी क्रिएट गर्छ र त्यही भएर त्यो अलिक लेस इफिसियन्ट भयो होइन त्यो भन्दा नि भयो तर मेन चाहिँ यहाँ के भन्दाखेरि मैले भन्दा चाहिँ कम्प्रेसन रेसियोको कुरा हो यो के भनेको त्यो मैले नै बुझिनँ किन इज नट अप्टेन इन पेट्रोल इन्जिन हाउएभर देयर इज वर्क डन ड्युरिङ द इग्निसन फर डिजल इन्जिन अलिक यो सेन्टेन्स मैले चाहिँ बुझिनँ अब बुझेनले कमेन्ट भन्दा भयो हेरौँ अब के छ भन्दाखेरि सेकेन्ड ल अफ थर्मोडायनामिक्स भेरी स्टेटमेन्ट होइन क्यान थर्मल इफिसियन्सी अफ इन्जिन बी 100% इफिसियन्सी 100% सक्दैन क्यान बी कुल बाई लिभिङ द डोर्स ओपन पर्दैन डिस्टिङ सक्दैन भनेर इन्क्रिज हुन्छ स्लाइट इन्क्रिज हुन्छ हिटेड हुन्छ डिस्टिङ पेट्रोल एन्ड डिजल इन्जिन यो डिफ्रेन्ट कुरा भइसकेको छ के भन्दाखेरि स्पार्क प्लग हुन्छ ओइल भ्याल्भ हुन्छ इफिसियन्सी लेसले मोर इफिसियन्ट यो लाइटर पेट्रोल इन्जिन यता हेभियर होइन यो कुरा आइसक्यो डिजल इन्जिन विथ हेल्प अफ पिभी डायग्राम सकेको एक्सटेन्ड थर्ड डिफाइन द इफिसियन्सी अफ हिट इन्जिन एक्सपेन्ड क्वालिटेटिभली वाइ द इफिसियन्सी अफ सच इन्जिन इज अलवेज दिस 100% भन्नाले क्यालकुलेसनै गरेर देखाइदिनु होइन क्यालकुलेसन डेरिभेसन गरेर डेरिभेसन भन्दा नि त्यो बुझाइदियो कसरी इफिसियन्सी 100% सक्दैन अनि यो पनि भयो होइन डिस्क्राइब वर्किङ पेट्रोल इन्जिन डायग्राम इफिसियन्सी अफ हिट इन्जिन डिस्क्राइब वर्किङ पेट्रोल इन्जिन विथ हेल्प पिभी डायग्राम पेट्रोल इन्जिन त्यसपछि डिजल इन्जिन पिभी डायग्राम वाट आर इज मेरिट्स एन्ड डिमेरिट्स मेरिट्स के हो भन्दा यसको भन्दाखेरि यो इट इज मोर इफिसियन्ट त्यस पछाडि यसको भनेको अझै भनेको के भन्दाखेरि अब त्यसको मेरिट्स एन्ड डिमेरिट्स यहाँ यतिमा दिएको हुन्छ म यो यही चाहिँ पढेर सुनाइन होइन यही भन्छु तर भन्ने यही सबै बोर्ड अटेर सुनाइन म बुझाउँछु हेरौँ लेख्दा पनि भयो पढ्दा नि भयो आफ्नो युट्युबमा यही भिडियोमा अनि त्यस पछाडि त्यो डिफ्रेन्ट बिट्विन केही कुराहरू के भन्दाखेरि एउटा लेस एउटा यो इज मोर इफिसियन्ट पेट्रोल इन्जिन डिजल कस्टलेस त्यस पछाडि मेरिट्स अब डिमेरिट्स भनेको यो त्यसको हेभी हुन्छ हेभी भएकोले गर्दा यो के भन्दाखेरि लाइट भेहिकल जस्तै अब एरोप्लेनमा हेभिनेस हुनु भएन त्योबाट के भन्छ उड्न नसक्ला होइन त्यहाँ त्यस्तो के भन्छ हेभी भएकोले गर्दा यो के भन्छ लाइटर भेहिकल्समा युज गर्न सकिँदैन अब हेरौँ यो वर्किङ मिक्सचर डिजल इन्जिन भइसक्यो वर्किङ डिजल इन्जिन भइसक्यो कार्स इन्जिनको कुरा अल्का मात्रै गरेको छ त्यही भएर यो चाहिँ हेर्नु होइन इन्जिन वाट इज इन्जिन क्यापिटल थर्मोडायनामिक्स इन्जिन यो डेरिभेसन हो वाट इज इन्जिन हेरौँ वाट इज इन्जिन एनी यो होइन एनी डिभाइस विच कन्भर्ट्स हिट एनर्जी कन्टिन्युसली इन्टु मेकानिकल एनर्जी यसको हिट इन्जिन अनि हिट इन्जिनलाई कन्टिन्युसली मेकानिकल एनर्जी कन्भर्ट गर्न लागि चाहियो एउटा सोर्स चाहियो एउटा सिङ्क चाहियो सिङ्कमा चेक गर्नै पऱ्यो नत्र कन्टिन्युस त हुन सक्दैन यहाँनिर वर्क डन गर्न कन्टिन्युस मेकानिकल एनर्जी नत्र मेकानिकल वर्क डन अप्टेन गर्न सक्दैनौँ हामी यो पनि भइसक्यो पिभी डायग्राम यो पनि भइसक्यो होइन थर्मल इफिसियन्सी क्यालकुलेटर आफै हेर्नु त्यो चाहिँ एउटा डेरिभेसन चाहिँ डिजल इन्जिन अनि पिभी डायग्राम भइसक्यो मेरिट्स डिमेरिट्स पनि भइसक्यो मेकानिकल पेट्रोल इन्जिन पनि भइसक्यो त्यस पछाडि स्टेट एन्ड सेकेन्ड ल अफ थर्मोडायनामिक्स यो भइसक्यो वर्किङ डिजल इन्जिन कार्बोट इन्जिनको कुरा हल्का गरेको थिएँ बेसिक डिफ्रेन्ट फर्स्ट एन्ड सेकेन्ड ल अफ थर्मोडायनामिक्स बेसिक डिफ्रेन्सेस अनि त्यस पछाडि दुईवटा त्यहाँ जोडेको छ बेसिक डिफ्रेन्स भनेको फर्स्ट लले कन्जर्भेसन अफ एनर्जीको कुरा गर्छ त्यसले के भन्दाखेरि सप्लाई रेटको कुरा गर्छ त्यसको स्टेटमेन्ट लेख्दा भयो अनि त्यस सेकेन्ड लले भनेको मेनली उतो कुरा गर्छ के भन्दाखेरि हिट फ्लोको कुरा गर्छ त्यो पनि भइसक्यो वाट इज हिट इन्जिन हाउ डु डिफाइन इट्स इफिसियन्सी इफिसियन्सी भनेको रेसियो अफ के भन्दाखेरि वर्क अप्टेन बाई के भन्दाखेरि एमाउन्ट अफ हिट एब्जर्ब त्यस पछाडि डिजल इन्जिन भइसक्यो पिभी पेट्रोल इन्जिन सबै भइसक्यो अनि एउटा कुरा भनिदिइराखेँ के भन्दाखेरि न्युमेरिकलमा युज गर्नु के भन्दाखेरि टेम्परेचर डेल्टा केमा हुनाले थीटा इन के इज इक्विभ्यालेन्ट टु टेम्परेचर चेन्ज इन डिग्री सेल्सियस भन्नाले केल्भिन स्केलमा 1 डिग्री सेल्सियस 1 केल्भिन इन्क्रिज हुनु र के भन्दा यता डिग्री सेल्सियसमा 1 डिग्री सेल्सियस इन्क्रिज भन्नाले यहाँ भन्नाले चाहिँ चेन्ज हुनु यस चेन्ज हुनु 1 डिग्री सेल्सियसले चेन्ज हुनु र 1 केल्भिनले चेन्ज हुनु इक्विभ्यालेन्ट हो भने बराबर मान्छ किनकि अब यता पनि यता डिग्री सेल्सियसको स्केलिङ हेर्नु पऱ्यो 0 to 100 उता के भन्दाखेरि 270 to 370 दुईवटा 100 ग्याप छ त्यही भएर 1 केल्भिन चेन्ज इज इक्विभ्यालेन्ट टु 1 डिग्री सेल्सियस चेन्ज यो कहीँ न्युमेरिकलमा युज हुन्छ अनि एउटा कुरा रिलेसन बिट्विन के भन्दाखेरि आइसोथर्मल र एडाबेटिक कर्भ भनेर सोध्यो भने अब यो डेरिभेसन गरेर देखाउनु होइन भइसक्यो चाहिँ यो देखाएको डेरिभेसन नत्र के भन्दाखेरि केही आएन भने यति चाहिँ लेख्नु पऱ्यो किनभने द स्लोप अफ भनेर डिपी बाई डिभी भन्नाले यो स्लोप भन्दा चेन्ज इन यो वाइ एक्सेस डिभाइड चेन्ज इन एक्स एक्सेस इज द स्लोप अफ एडाबेटिक इज इक्वल टु गामा टाइम्स द स्लोप अफ आइसोथर्मल एडाबेटिकको के भन्दाखेरि स्लोप चाहिँ यो गामा टाइम्स अफ स्लोप अफ आइसोथर्मल हुन्छ भने यति चाहिँ यो यति गर्न नआए पनि यो चाहिँ मैले गरिनँ किनकि भिडियो लामो भइसक्यो अनि एउटा मलाई रमाइलो लागेको कुरा नत्र यहाँनिर खतरा लागेको कुरा के भन्दाखेरि साइक्लिक प्रोसेसमा इन्ट्रोपीको चेन्ज 0 हुन्छ अरे इन्ट्रोपी जहिले पनि के भन्दाखेरि स्पोन्टेनियस प्रोसेसमा इन्ट्रोपी इन्क्रिज हुन्छ तर इन्ट्रोपी डिक्रिज हुन पाएन यहाँ होइन के भनेको छ भन्दाखेरि हेरौँ है इन्ट्रोपी साइक्लिक प्रोसेस के भनेको छ भन्दाखेरि Q1/T1 प्लस Q2/T2 इज इक्वल टु 0 अरे कसरी भन्दा रेसियो यो डेल/1 हो भने यो डेल/2 भने नेगेटिभ हुन्छ र के हुन्छ भन्दाखेरि यो 0 हुन्छ कसरी किनकि ओभरअल DQ इज 0 DQ 0 हुन्छ होइन चेन्ज यो साइक्लिक प्रोसेसमा ओभरअल चेन्ज इन यो DQ नै 0 भएपछि अब के हुन्छ भन्दाखेरि यो 0 भयो यो यसको कुरा चाहिँ क्वेसन छ एउटा हेरौँ के भन्दाखेरि
इन एडाबेटिक प्रोसेस नो हिट एन्टर्स लिभ द सिस्टम एडाबेटिक प्रोसेसमा एडाबेटिकल्ली रिभर्सिबली भयो भने एडाबेटिकमा त डिक्यू 0 हुन्छ त्यही भएर नो हिट इन्टर्स लिभ द सिस्टम द्याट इज हेन्स डिक्यू इज 0 हेन्स देयर इज नो चेन्ज इन एन्ट्रोपी डेल एस इज इक्वल्स टु डेल क्यू बाई टी हो नि त नत्र डिएस इज इक्वल्स टु डिटी डिक्यू बाई टी त्यही भएर डिक्यू 0 भएपछि डेल एस पनि 0 भयो त्यही भएर सो एभ्री रिभर्सिबल एडाबेटिक प्रोसेस इज कन्स्ट्यान्ट इन्ट्रोपी प्रोसेस द्याट्स वाइ द रिभर्सिबल एडाबेटिक प्रोसेस इज अल्सो कल्ड आइजेन्ट्रोपिक के भन्छ आइजेन्ट्रोपिक आइसोथर्मल जस्तै आइजेन्ट्रोपिक process there is increase in disorder resulting from the gaseous expansion the increase in disorder resulting from gaseous expansion is directly exactly balanced by the decrease in disorder associated with the lower temperature and reduced molar speed gaseous expansion भएकोले गर्दा जति इन्ट्रोपी बढ्यो त्यो चाहिँ केले ब्यालेन्स गर्छ भन्दाखेरि डिक्रिज इन डिसोर्डर टेम्परेचर घटेकाले गर्दा र मोलिकुलर मोसन घटेकाले गर्दाखेरि इन्ट्रोपी घट्छ किनकि मोलिकुलर मोसन टेम्परेचर बढ्नसँग इन्ट्रोपी पनि बढ्छ नि त हैन त्यही भएर टेम्परेचर घटेकाले गर्दा त्यो ब्यालेन्स गरिदिन्छ अरे क्या इन्ट्रोपी चेन्जलाई त्यही भएर यसलाई यसमा ओभरअल ज्ञानधारी चेन्ज इन इन्ट्रोपी 0 हुन्छ अरे यो प्रोसेसमा एडाबेटिकली र रिभर्सिबली हुँदाखेरि रिभर्सिबली किनकि अब यो इन्ट्रोपी जेनरली के भन्छ डिक्यू रिभर्सिबल भनेर भनिन्छ नि त यो केमिस्ट्रीमा आउनुपर्ने कुरा अब एउटा क्वेसन द इफिसियन्सी अफ अल इन्जिन लेस देन द्याट अफ कार्नट इन्जिन वाइ भनेको त कार्नट इन्जिन भनेको के भन्दाखेरि आइडियल इन्जिन हो आइडियल कन्डिसन मानेको हुन्छ तर प्र्याक्टिकली गर्दा धेरै त रोल प्ले गर्छ जस्तै फ्रिक्सन या त कार्नट इन्जिन इज फ्री फ्रम अल डिफेक्ट्स अफ प्र्याक्टिकल इन्जिन हाउएभर रियल इन्जिन ह्याभ मेनी डिफेक्ट्स सच एज फ्रिक्सन हिट लस बाइ कन्डक्सन एसेक्ट्रा टु दिस रिजन इफिसियन्सी अफ अल इन्जिन इज लेस देन द्याट अफ कार्नट इन्जिन प्र्याक्टिकली त धेरैवटा बाधाहरू आउँछ नि त फ्रिक्सन हुन्छ त्यो पछाडि के भन्दाखेरि हिट लस त्यो कन्डक्सनले गर्दा भन्दा एउटाबाट अर्कोमा हिट ट्रान्सफर हुन्छ होइन कन्डक्सन बाई चार्जिङ बाई कन्डक्सन भन्ने कुरा त्यो इलेक्ट्रिसिटी भएको हुन्छ नि गाह्रो त्यस्तै यहाँ पनि हिटिङ बाई कन्डक्सन होइन छेउको बडीलाई हिट गरिन्छ त्यसो भने हिट लस होला होइन त्यो डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ रियल प्लेमा क्यान कार्नट इन्जिन बी रियलाइज इन प्र्याक्टिस क्यान कार्नट इन्जिन बी रियलाइज इन प्र्याक्टिस क्वेसन न किनकि इट इज एन आइडियल इन्जिन हुज कन्डिसन आर नट आइडियलाइज इन प्र्याक्टिस सो इट हेज इफिसियन्सी लेस देन कार्नट इन्जिन यहाँ आयो कुरा what is meant by a reversible process and the process which can be retraced at any stage of its operation by reversing the boundaries condition is called as reversible process त्यस्तो प्रोसेस जुनमा चाहिँ अब अगाडि एउटा कुनै पोइन्ट फेरि रिभर्स गरेर त्यही पोइन्टमा ल्याउन सकिन्छ के भन्दा बाउन्ड्री कन्डिसनलाई रिभर्स गरेर बाउन्ड्रीलाई कहिले के भन्दा उतो बनाएर के भन्दा कन्डक्टिङ कहिले आइसोलेटिङ बनाएर होइन दिस द एफिसियन्सी अफ रिभर्सिबल इन्जिन इज म्याक्सिमम बिकज इन सच डिभाइस नो डिसेप्सन अफ एनर्जेटिक सेसन रिभर्सिबल इन्जिनको एफिसियन्सी म्याक्सिमम अरे अब अरू केसमा चाहिँ रिभर्सिबल प्रोसेस हुँदैन जस्तो होइन इफिसियन्सी म्याक्सिमम बिकज इन सच डिभाइस नो डिसेप्सन एनर्जीको डिस्ट्रिब्युसन हुँदैन किनकि साइक्लिक प्रोसेसमा त्यो के भन्दा एनर्जी त्यो उतले दिन्छ वर्क डन केले दिन्छ त्यो त्यसको एरियाले दिन्छ साइक्लिक प्रोसेस हो भने रिभर्सिबल साइक्लिक प्रोसेस हो त्यो वाइ एफिसियन्सी भएपछि त्यही कुरा भइसक्यो आर ह्युमन्स ओपन सिस्टम अरे ह्युमनलाई खाना चाहिन्छ एनर्जी चाहिन्छ म्याटर पनि चाहियो एनर्जी पनि चाहियो द्याट इज अ सिस्टम विथ नो इनपुट्स इज कल्ड क्लोज सिस्टम वान विथ इनपुट्स इज कल्ड ओपन सिस्टम सच ह्युमन बिङ सिन्स ह्युमन बिङ्स निड्स एनर्जी वाटर मिनरल्स एज इनपुट्स सो ह्युमन बिङ ओपन सिस्टम त्यही एनर्जी पनि के भन्दा एनर्जी पनि लिनु पऱ्यो म्याटर पनि लिनु पऱ्यो ओपन सिस्टममा भन्दा भयो अब एफिसियन्सी कार्नट इन्जिन डिपेन्ड्स भन्नाले डिपेन्ड्स ओन्ली अन द एब्सोल्युट टेम्परेचर अफ सोर्स इन्जिन भन्नाले 1 - T2/T1 भने एफिसियन्सी कार्नट इन्जिन एफिसियन्सी जम्मा T2/T1 मात्रै डिपेन्ड गर्छ त्यति भयो कुरा अरू त्यस्तो केही छ भने क्वेसन कमेन्ट राख्दा भयो।